अनुसार सृजनशील लोकतान्त्रिक प्रतिष्ठान नेपालद्वारा मासिक रूपमा आयोजना हुने कार्यक्रमहरूमा सधैँ श्रोताका रूपमा पछाडिका बेन्चमा बसेर सुन्ने अनि हिँड्ने मात्रै गरिराखेको अवस्थामा होइन, कहिले कहिले त गृह कार्य तयार गरेर बुझाउन पाएदेखि सरहरूले अलिअलि रातो मसीले करेक्सन गरिदिएको पाएदेखि त्यसलाई चाहिँ सुधारेर अगाडि बढ्ने मौका मिल्ने थियो अनि भन्ने मनमा भइराखेको। अनि यही सिलसिलामा चाहिँ मैले संस्थासँग अनुमति मागे। संस्थाले मलाई सहयोग गरेर आजको यो कार्यक्रममा जोडिन पाएका छौँ। म कार्यक्रमका अध्यक्ष एवं लोकतान्त्रिक सृजनशील लोकतान्त्रिक प्रतिष्ठानका अध्यक्ष आदरणीय योगराज पौडेल सर, संस्थाका उपाध्यक्ष सुलोचना खनाल, मैले दिदी भने, सचिव टीकाराम सर लगायत पदाधिकारीज्यूहरू, संस्थाका आजीवन सदस्य तथा अन्य यहाँ यस कार्यक्रममा सहभागी हुनुहुने साथीहरू, आदरणीय गुरुहरू, अनि आजको यो छलफल पत्र मैले छलफल पत्रका रूपमा मात्रै म उपस्थित भएको छु। अनि मैले चाहिँ आदरणीय भानु सरप्रति धेरै न्याय गर्न सकेको छैन, किनभने एकदम ढिलो मात्रै मैले उहाँलाई सामग्री बुझाएँ। त्यस कारणले उहाँले त्यो थोरै समयमा के कति अध्ययन गरेर आउनुभएको छ, मलाई चाहिँ के कति रूपमा चाहिँ उहाँले सहयोग गर्न सक्नुहुनेछ। जे होस्, म चाहिँ धेरै आशावादी छु। यो कार्यक्रमको प्रसङ्गको कुरा चाहिँ अघि सुलोचना म्याडमले, टीकाराम सरले भनिसक्नुभयो। म चाहिँ अहिले एमफिल तेस्रो वर्षमा थेसिस लेख्ने क्रममा छु। अनि मैले चाहिँ म एजुकेसनको विद्यार्थी भएको हुनाले भाषा, शिक्षण, पाठ्यक्रम, पाठ्यपुस्तक यस्तै विषयसँग सम्बन्धित भएर थेसी लेख्नुपर्ने। अनि त्यसका लागि चाहिँ मैले पाठ्यपुस्तकभित्र कुनै एउटा सजिलो होला भन्ने लागेर लैङ्गिकतालाई समातेको थिएँ। अनि त्यस पछाडि प्रपोजल डिफेन्स गर्दाखेरि पनि लैङ्गिकताको बारेमा सिद्धान्तलाई अलि राम्रो बनाउनुहोस् भन्नुभएको हुनाले मैले चाहिँ त्यसकै लागि एउटा छुट्टै लेख पनि लेखेको थिएँ। अनि त्यसलाई चाहिँ छलफलमा ल्याउने अथवा त्यसलाई चाहिँ त्यो राम्रो भयो भएन, त्यसमा केही कुरा पुग्यो पुगेनन्, छुट्यो छुटेन भन्ने जाँच्ने कसी कहाँ त नि भन्दा यही हाम्रो यो हाम्रो घोषित अघोषित यो हामीलाई पढाउने सिकाउने पाठशाला नै भएको हुनाले मैले चाहिँ यही पाठशालामा यसलाई राख्नुपर्छ भन्ने सोचेर अनि टीकाराम सरसँग अनि योगराज सरसँग सल्लाह गरेँ। उहाँले चाहिँ ठिकै छ भन्नुभयो। पछि उहाँले मलाई अझै राम्रो सुझाव के दिनुभयो भने यो यसरी सिद्धान्तका कुरा मात्रै गर्नुभन्दा कुनै एउटा एउटा विषयमा केन्द्रित भएर कुनै एउटा कथामा केन्द्रित भएर गर्नुभयो भने त्यसमा चाहिँ झन् ठोस कङ्क्रिट सुझावहरू सक्छन्, त्यसले चाहिँ राम्रो हुनसक्छ भन्नुभयो। मलाई त यो अवसरका रूपमा मैले महसुस गरेँ। अनि यसका लागि चाहिँ मैले अब जे जति सकेँ, यहाँ चाहिँ म एकदम विद्वान भएर अथवा मैले चाहिँ असाध्यै राम्रो गरेर यहाँ उपस्थित भएको पक्कै छैन। यहाँ चाहिँ मैले यो करेक्सन गर्नका लागि यहाँ होमवर्क लिएर आएको छु। अनि यहाँ चाहिँ अमूल्य सुझावहरू पाउनेछु र निरन्तर रूपमा चाहिँ म आफ्नो प्राज्ञिक कर्म गर्नका चाहिँ अगाडि बढ्न सक्नेछु भन्ने अपेक्षा राखेको छु। अनि म यो समयमा चाहिँ म आफैले यसो विचार गरेँ, म चाहिँ न अहिले अन्डा छु न अहिले चल्ला बनेको छु, बिचको त्यो अवस्थामा त्यसमा चाहिँ त्यो दुइटै गुण हुँदो रहेनछ। अनि त्यसो भएर यसमा चाहिँ पक्कै धेरै कमी कमजोरीहरू छन्। अनि यसमा चाहिँ यहाँले सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। अनि भानु सरलाई मैले हार्ड कपी नै यो हिजो त्यही पनि एकदम ढिलो मात्रै दिन सकेँ। त्यस पछाडि पनि अनि म आफैलाई लागिराख्यो एउटा दुईटा कुराहरू केही सन्दर्भहरू चाहिँ अझै त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ कि भनेर त्यो सार र उपसंहारमा के निष्कर्षमा चाहिँ यसलाई अलिअलि परिमार्जन गर्न सके हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ भूमिराज सरले, टीकाराम सरले सुझाव दिनुभएको हुनाले त्यसमा चाहिँ अलिअलि सुधार गरेको छु। भानु सरसँग मैले यसका लागि पहिल्यै क्षमासहित अनुमति मागेँ। मैले जे जस्तो जाने जे जस्तो सके त्यसलाई चाहिँ यहाँ प्रस्तुत गर्ने अनुमति माग्छु। मैले यसलाई चाहिँ सजिलो होला भनेर सामान्य यसलाई पावर पोइन्ट
फर्ममा त्यो फर्ममा चाहिँ यहाँ ल्याएको छु। यसलाई मेरो स्क्रिन देखिएको छ कि छैन पनि? छ देखियो है। मेरो शीर्षक चाहिँ निद्रा कथामा लैङ्गिकता भन्ने छ। मैले यसलाई अब यो पावर पोइन्ट स्लाइड प्रेजेन्टेसनको मूल्य मान्यतालाई मैले यसमा पुरै उल्लङ्घन गरेको छु। म भर्खरको सिकारु विद्यार्थी भएको हुनाले यहाँले चाहिँ त्यो छुट दिनुहुनेछ, किनभने एउटा स्लाइडमा 6वटा बुँदा राख्ने र ती प्रत्येक 6वटा बुँदामा 6वटासम्म शब्दहरू राख्न सक्ने भनेको ठाउँमा अनि सायद मेरै अज्ञानता या मेरै कमजोरी हुनसक्छ, धेरै कुरा एकै ठाउँ खाँद्यो भनेदेखि धेरै कुरा आउला नि भन्ने त्यो भ्रममा भइराखेको हुनाले मैले चाहिँ यहाँ यसरी राखेको छु। म अगाडि बढेँ। म सारलाई पनि मैले यहाँ बुँदागत रूपमा राखेको छु। प्रस्तुत लेख निद्रा कथामा लैङ्गिकताको अवस्था पहिल्याउनमा केन्द्रित छ। निद्रा कक्षा 9 को अनिवार्य नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको ऐतिहासिक कथा हो। लैङ्गिक अध्ययन भन्नाले कुनै साहित्यिक कृतिमा नारी, पुरुष तथा अन्य लिङ्गीहरूको सामाजिक सांस्कृतिक अवस्थाको खोजी गर्छ। यो सन् 1960 को दशक पछाडि नारीवादी आन्दोलन विकसित हुँदै जाँदा यो चेतनाको विकास भएको भनेर भनिएको पाइन्छ। लैङ्गिक अध्ययन अन्तर्गत नारीवाद, पितृसत्ता, सामाजिक लिङ्ग, लैङ्गिकता, पुलिङ्गिता र सामाजिक लिङ्गभेद, शरीर राजनीति जस्ता विषय क्षेत्रहरू पर्छन्। यद्यपि विद्वानहरूको यसमा पनि एकमत देखिँदैन। यहाँ लैङ्गिक अध्ययनको सैद्धान्तिक अवधारणा प्रस्तुत गर्दै निद्रा कथामा लैङ्गिकताको अवस्था र पात्रहरूको भूमिका खोजिएको छ। मैले चाहिँ त्यो विषयवस्तु र पात्रहरूमा सामान्यतः लैङ्गिकता खोजेको छु। यो छलफल पत्र, यहाँ अध्ययन पत्र भने पनि छलफल पत्र तयार गर्नका लागि पुस्तकालय अध्ययनबाट सामग्री सङ्कलन गरिएको र गुणात्मक विधिको प्रयोग गरिएको छ। यस कथामा राणाकालीन समयमा सम्भ्रान्त वर्गीय परिवारमा पुरुष अहम तथा प्रभुत्वका अगाडि नारीका आवाजलाई व्यवस्था गरिएको सन्दर्भ यहाँ छ। त्यस्तै नारीको भूमिकालाई कम महत्त्व दिइए पनि आफ्नो अस्तित्व र पहिचानका लागि नारीहरू निर्भीक रूपमा प्रस्तुत हुन्छन् भनेर यहाँ चाहिँ बालकुमारीको चरित्रका माध्यमबाट प्रस्तुत गरिएको छ। यसरी यो प्रस्तुत कथा लैङ्गिक चेतनाका दृष्टिले महत्त्वपूर्ण कथा भएको निष्कर्षमा चाहिँ म पुगेको छु। अब यो मुख्य पद तथा पदावली भयो। अनि सामान्य विषय परिचय यहाँ म प्रस्तुत गर्छु। निद्रा कथा नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रद्वारा कक्षा 9 को अनिवार्य नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कथा हो। प्रस्तुत कथामा लेखकको परिचय दिइएको छैन। यस कथामा 104 वर्ष निरङ्कुश शासन सत्ता सञ्चालन गरेका राणा शासनकालको प्रतिबिम्ब झल्किएको छ। राणा शासकहरूले नागरिक हकबाट नागरिकलाई वञ्चित गर्दथे। उनीहरू आफै शक्ति प्राप्तिका लागि मारकाट गर्थे। हत्या हिंसाको श्रृङ्खलाबाट शक्तिशाली बनेका राणाहरूको शासकीय स्वरूप यस कथामा देख्न पाइन्छ। त्यो चाहिँ विषयवस्तुसँग सम्बन्धित भयो। अब मैले चाहिँ यो सिद्धान्तको कुरालाई परिचयमा चाहिँ यसरी राखेको छु। लैङ्गिक अध्ययनले साहित्यिक कृतिलाई नारी, पुरुष तथा अन्यका कोणबाट अध्ययन गर्ने। यस अध्ययनले कृतिभित्र रहेको लैङ्गिक अवस्थालाई सामाजिक सांस्कृतिक आधारमा विश्लेषण गर्ने। लैङ्गिक अध्ययनले कृतिले उठाएका लैङ्गिक मुद्दा, नारी वा पुरुष प्रधानताका कारण एकअर्काप्रति हुने दमन शोषणको अध्ययन गर्छ। नारी, पुरुष तथा तेस्रो लिङ्गी मानिसलाई प्रदान गरिएको कानुनी, शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको खोजी गर्छ। लैङ्गिक दृष्टिले समतामूलक समाज निर्माण गर्नु र समतामूलक साहित्य रचना गर्नका लागि प्रेरणा दिनु यसको उद्देश्य। लैङ्गिक अध्ययन सन् 1970 को दशकदेखि साहित्य समालोचनामा सक्रिय एक महत्त्वपूर्ण अध्ययन पद्धति। प्रस्तुत अध्ययनमा उक्त निद्रा कथालाई लैङ्गिकताका दृष्टिबाट विश्लेषण गरेर निष्कर्षमा पुगिएको छ। मैले यहाँ समस्या चाहिँ निद्रा कथालाई लैङ्गिकताका कोणबाट अध्ययन गर्ने मुख्य समस्या मानेको छु। त्यसभित्र लैङ्गिकताको अवस्था र पात्रको उपस्थिति कस्तो छ भन्ने खोजी गर्नु, यसको चाहिँ अर्को सहायक स्रोत समस्या यो अध्ययन समस्या भयो। लैङ्गिक अध्ययनको सैद्धान्तिक आधारमा उक्त समस्याको प्राज्ञिक समाधान खोज्नु यस अध्ययनको उद्देश्य छ। सामग्री सङ्कलनलाई मैले चाहिँ त्यो निद्रा कथालाई प्राथमिक सामग्री र विभिन्न सिद्धान्त निर्माण गर्नका लागि उपयोग गरिएका सामग्रीहरूलाई चाहिँ द्वितीयक सामग्रीका रूपमा प्रयोग गरेको छु। पुस्तकालय
अध्ययन नै यसको मुख्य आधार हो। यसमा कक्षा 9 को पाठ्यपुस्तकमा आधारित निद्रा कथालाई लैङ्गिकताका कोणबाट पनि नारीवादी चेतना, पितृसत्तात्मक सोच, सामाजिक लिङ्गभेद र शरीर राजनीतिका स्थापित मान्यताका सापेक्षतामा विश्लेषण गर्ने यसको उद्देश्य रहेको छ। अन्य कथा अथवा अन्य अध्ययनहरू यसका चाहिँ सीमा हुन्। गुणात्मक अनुसन्धान विधि यसमा प्रयोग गरिएको छ। प्रस्तुत अध्ययनमा मैले सैद्धान्तिक पर्याधार र अध्ययनको ढाँचालाई यसरी राखेको छु। विद्यालय तहका नेपाली पाठ्यपुस्तकमा समावेश कथालाई लैङ्गिक चेतना सम्बन्धी सैद्धान्तिक आधारमा व्याख्या र विश्लेषण गरिएको छ। यहाँ चाहिँ सैद्धान्तिक अवधारणाका रूपमा लैङ्गिक अध्ययनलाई उपयोग गरिएको छ। त्यसकै आधारमा निर्धारित कथाको विश्लेषण गरिने ढाँचा चाहिँ यसमा प्रयोग भएको छ। अब सैद्धान्तिक पर्याधार भित्रै लैङ्गिकता भनेको के हो भन्दा लैङ्गिकताका विषयमा चाहिँ यहाँ केही विचारहरू छन्। लैङ्गिकता महिला, पुरुष र अन्य लिङ्ग भएका मानिसलाई समाजले हेर्ने भिन्न दृष्टिकोण वा यिनीहरूका बीचमा गरिने भिन्न व्यवहारलाई बुझाउँछ। समाजमा भएका मानिसहरूका बीचमा लैङ्गिकताका आधारमा गरिने भेदभावपूर्ण व्यवहार लैङ्गिकता हो। लिङ्गका आधारमा गरिने भेदभावपूर्ण तथा परम्परागत यी विचारहरू भए। अनि लैङ्गिकता समय तथा समाज सापेक्ष भएको हुनाले सबैतिर यो एउटै रूपमा हुँदैन, यो फरक रूपमा प्रस्तुत हुन्छ भन्ने छ। त्यस्तै लैङ्गिक अध्ययन सामाजिक न्याय स्थापनाका लागि सुरु भएको समाज विश्लेषणको आधार हो। पुरुष, नारी तथा तेस्रो लिङ्गी मानिस एउटै समाजका सदस्य भएर पनि आर्थिक, सामाजिक, राजनीतिक दृष्टिले यिनीहरूका बीचमा विभेद गरिन्छ। उक्त विभेदको चुरो कहाँनिर छ भन्ने वास्तविकताको खोजीका क्रममा चाहिँ लैङ्गिक अध्ययनको जन्म भएको बुझिन्छ भनेर यहाँ चाहिँ यी सामान्य विचारहरू राखे। यसले महिला, पुरुष र तेस्रो लिङ्गी समुदायका मानिसका बीचमा हुने विभेद प्राकृतिक नभएर सामाजिक विभेद भएकाले यसलाई मनन गरेर हामीले हाम्रा व्यवहार र चिन्तनमा परिवर्तन ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ यसले राख्छ। यसका विषय क्षेत्रहरू लैङ्गिक अध्ययन समाजले पुरुष, महिला र अन्य समुदायलाई प्रदान गर्ने सांस्कृतिक भूमिकाको अध्ययन हो। लैङ्गिक अध्ययनको क्षेत्रभित्र सांस्कृतिक अध्ययन अन्तर्गत पर्ने भाषा, साहित्य, कला, राजनीति आदि विषयहरू पर्छन्। यसले कृतिभित्र लैङ्गिकताको अवस्था, पात्र चयन, उनीहरूमा रहेको लैङ्गिक चेतना, विद्रोह तथा समन्यायको स्थापनाका लागि भएका प्रयास आदिको खोजी गर्छ। लैङ्गिक समालोचनाले कृतिभित्र यिनै पक्षको खोजी गरेर तिनका आधारमा कृति विश्लेषण गर्छ। अब म चाहिँ मैले अघि पनि निवेदन गरेको थिएँ, मैले यसलाई चाहिँ सैद्धान्तिक अवधारणा भनेर नै एउटा सामग्री बनाएको थिएँ। अनि यहाँ चाहिँ त्यो कृतिका सापेक्षतामा त्यसलाई ल्याउँदाखेरि सजिलो हुन्छ भन्ने सुझाव पाएको हुनाले त्यो सिद्धान्त खण्ड यो लैङ्गिक सिद्धान्तका सिद्धान्त खण्डलाई चाहिँ मैले यो अहिले स्लाइडमा चाहिँ यसलाई राखिन। त्यसको संक्षिप्त रूपमा त्यो कृति विश्लेषण गर्ने बेलामा, कथाको विश्लेषण गर्ने बेलामा त्यसको संक्षिप्त परिचय राख्दै अनि त्यो त्यसैका आधारमा कृतिको विश्लेषण गरेको छु। र यहाँबाट चाहिँ त्यो लैङ्गिकताका आधारहरू भन्ने त्यो भाग चाहिँ मैले यहाँ त्यो अलि भद्दा होला जस्तो लाग्यो। फेरि त्यहाँभित्र पनि अर्को चाहिँ विविध सिर्जना हुनसक्छ। भर्खरका बच्चाबच्चीले लिपस्टिक भएर लाए जस्तो पो हुने हो कि भनेर अनि मैले चाहिँ त्यसलाई हटाएँ। अब म चाहिँ कृति विश्लेषणतिर जाँदैछु। निद्रा कथा नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रद्वारा कक्षा 9 को अनिवार्य नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको ऐतिहासिक विषयवस्तुमा आधारित छ। मैले यसलाई परिचय खण्डमा पनि राखेको छु। यस कथामा नेपालको इतिहासमा विक्रम सम्वत 1903 देखि 2007 सम्म 104 वर्ष शासन सत्ताको बागडोर सम्हालेर बसेका जहानिया राणा शासकहरूले नेपाली जनतामाथि मात्र होइन परिवारभित्र पनि फरक मत राख्नेहरूप्रति गरेका दुर्व्यवहार, घात र प्रतिघातलाई सजीव रूपमा चित्रण गरिएको छ। सत्तामा बस्ने मानिसलाई विभिन्न षड्यन्त्र गरेर सत्ताच्युत गर्ने र सत्तामा पुगेपछि आफ्नै भाइ भतिजासँग डराएर मानसिक रोगी समेत बन्ने अवस्था आएको कुरालाई कथामा देख्न सकिन्छ। नारी सहनशीलताकी प्रतिमूर्ति हुन्, तर तिनै नारीको सहनशीलतालाई कमजोरी ठान्दै पुरुषले केही पनि नजान्ने र नबुझ्ने दर्जा दिने गरेको यथार्थलाई कथामा देखाइएको छ। यस अध्ययनमा उक्त निद्रा कथालाई लैङ्गिक समालोचना सिद्धान्तका विभिन्न आधारमा विश्लेषण गरिएको छ। लैङ्गिक आधारमा निद्रा कथाको विश्लेषण, यसका लागि चाहिँ नारीवादी चेतना, पितृसत्तात्मक सोच, सामाजिक लिङ्गभेद, शरीर राजनीति जस्ता विषयहरूलाई यहाँ राखेको छु। तीमध्ये नारीवादी चिन्तनका कोणबाट मैले
सिद्धान्त खण्डलाई चाहिँ अगाडि किन प्रस्तुत गरिन भने यो प्रत्येक यो कृति विश्लेषणको आधारलाई यहाँ सिद्धान्तलाई अलिकति राख्दै अनि त्यसैको सापेक्षतामा कृतिको अध्ययन गर्ने भएको हुनाले विश्लेषण गरिएको हुनाले त्यो ठाउँमा हटाएर यहाँ चाहिँ संक्षिप्त रूपमा त्यसलाई उल्लेख गरेको छु। नारीवादी चिन्तन यो लैङ्गिक चेतनाभित्रको विभिन्न आधारहरूमध्ये नारीवादी चिन्तन एउटा महत्त्वपूर्ण आधार रहेछ। नारीवादी चिन्तनले नारीलाई केन्द्रमा राखी नारीका हक अधिकारको बारेमा बोल्दछ। यसले पितृसत्ताले सिर्जना गरेको प्रभुत्वको विरोध गर्दै नारीको पनि स्वयं पहिचान, प्रतिनिधित्व र समानताको आवाज उठाउँछ। नारीवाद का पनि उदार नारीवाद, समाजवादी नारीवाद, मार्क्सवादी नारीवाद, मनोविश्लेषण नारीवाद, आमूल नारीवाद, पर्यावरण नारीवाद, उत्तर संरचनावादी नारीवाद, उत्तर आधुनिकतावादी नारीवाद आदि धारहरू रहेका छन्। यो चाहिँ मैले विष्णु सरको सामग्रीबाट सहयोग लिएको छु। यहाँ निद्रा कथालाई लैङ्गिक अध्ययन अन्तर्गतका विभिन्न मान्यताका आधारमा व्याख्या गरिएको छ। अब कथालाई चाहिँ यो नारीवादी कोणबाट यहाँ हेरिएको छ। जस्तै चन्द्र शमशेरलाई जति बेला पनि तनावमा भएको देखेकी बालकुमारीले चन्द्र शमशेरले आफ्ना भाइ भतिजाहरूप्रति गरेको दुर्व्यवहारलाई त्यो दुर्व्यवहार नगर्न सुझाव दिएकी छन् र उनले के भनेकी छन् भने बिचरा त्यस्ता इमान्दार फत्ते बाबुलाई हजुरियाबाट हटाइबक्सियो, गेहेन्द्र भतिजलाई यहाँ आउन रोक लगाइबक्सिएको छ। यसरी आफ्नैलाई चिडाएर कसरी राज गर्न सकिन्छ होला र। राणा शासनकालमा श्री 3 चन्द्र शमशेर भनेका जङ्गबहादुर पछाडिका दोस्रो शक्तिशाली, दोस्रो अहङ्कारी, घमण्डी शासकका रूपमा इतिहासमा हामीले पढिराखेका छौँ। त्यस्ता अहङ्कारी, क्रोधी शासकसँग पनि उनले चाहिँ शासकीय सत्ता शासन सञ्चालन गर्ने विधि यो चाहिँ उपयुक्त होइन कि भनेर उनले सुझाव दिएकी छिन्। राणाकालमा चन्द्र शमशेरलाई समेत राजकाज सम्बन्धी विषयमा सुझाव दिनु यस कथामा व्यक्त नारीवादी चिन्तन हो। चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोलेर आफ्नै खुट्टामा बन्चरो हानेको कुरा गर्दा त्यो त राम्रो भयो भनेर आफ्नो फरक मत राखेकी छन्। महाराज पनि कस्तो कुरा गरिबक्सन्छ, कलेज खोलेर त झन् राम्रो भयो नि, अब हाम्रा मान्छेले पढ्न पाउने भए भन्ने छ। उनले चन्द्र शमशेरले सती प्रथा जस्तो नारीमाथि हुने अमानवीय प्रचलन हटाए जस्तै राम्रा काम गर्न सुझाव दिएकी छन्। सती प्रथा हटाउने जस्तै अरू राम्रा काम पनि त गर्न सकिन्छ नि, हजुरले चाहेका काम कसैले रोक्न सक्ने होइन क्यारे भनेर बालकुमारीले त्यहाँ भनेकी छन्। प्रस्तुत कथामा बालकुमारीले प्रकट गरेका यी अभिव्यक्तिमा राणा शासनकालमा पनि सचेत नारीहरूले आफ्नो पहिचान र प्रतिनिधित्वका लागि आवाज उठाएको मान्न सकिन्छ। त्यसैले निद्रा कथा लैङ्गिकता अन्तर्गत नारीवादी कोणबाट महत्त्वपूर्ण कथा हो भन्ने यो विश्लेषणको सार मैले त्यहाँ राखेको छु। त्यस्तै पितृसत्ताको कोणबाट त्यस कथालाई हेर्दाखेरि परिवारमा वा समाजमा पिताको सत्ता हुने अवस्था नै पितृसत्ता हो। पितृसत्तामा धर्म, संस्कृति, शिक्षा, मनोरञ्जनका साथै महिलाको यौनिकता, प्रजनन र क्षमताका बिचमा कमाइ छ। श्रम, सम्पत्ति तथा उत्पादनमा पनि पुरुष अधिकार रहने, पुरुषले नारीमाथि प्रभुत्व वा हैकम जमाउने, पितृसत्ताले महिलाहरू पुरुषको अधीनमा रहेका हुन्छन् भन्ने मान्यता राख्ने, महिलामाथि पुरुषले दमन र हैकम राखेकाले नै पितृसत्ता र पुँजीवादी समाजमा पुरुषको हैसियत उच्च र महिलाको हैसियत कमजोर रहेको हुन्छ। यो चाहिँ पिल्चर एन्ड वेलहेन भन्नेले लेख्नुभएको पुस्तकबाट मैले ल्याएको साबर गरेको छु। पितृसत्तामा यहाँ चाहिँ पररुष भन्छ पुरुषले आफूलाई लैङ्गिक रूपमा उच्च ठान्दै त्यसै अनुसार क्रियाकलाप प्रदर्शन गर्दछन्। अब प्रस्तुत निद्रा कथामा त्यो सिद्धान्त भयो। प्रस्तुत निद्रा कथामा कथाको नायकीय भूमिकामा देखा पर्ने चन्द्र शमशेरले आफूमा भएको प्रभुत्ववाद वा हैकमवादी व्यवहार प्रदर्शन गरेका छन्। उनी श्री 3 महाराजको पदमा आसीन भएदेखि आफ्नो विरोध गर्नेहरूलाई अनेक माध्यमबाट आफ्नो नजिकै आउन बन्द गरिदिन्थे। बिचरा त्यस्ता इमान्दार फत्ते बाबुलाई हजुरियाबाट हटाइबक्सियो, गेहेन्द्र भतिजलाई यहाँ आउन रोक लगाइबक्सेको छ भन्ने त्यहाँ छ। चन्द्र शमशेरले ठुला जङ्गिलाट भइसकेका, यो जङ्गिलाट फेरि दोहोरिएछ, भाइहरूलाई पनि गाली गर्ने, त्यत्रा मुख्तियार भइसकेका भाइहरूलाई गाली गरिबक्सन्छ। उनले यसरी राज्य सञ्चालनमा सहयोग गर्न नियुक्त गरेका मानिसलाई एकपछि अर्को गर्दै दुःख दिँदै गएपछि राजकाज गर्न गाह्रो पर्छ भनेर सम्झाउँदा उल्टै होच्याएर यहाँ अतिरिक्त थपिएछ। केही थाहा नभएको कुरा प्रकट गरेका, तिमी जाजरकोटे ठकुरीकी छोरी
नेपाल दरबारको सबै कुरा थाहा पाएकी छैनौ भनेर उनलाई चाहिँ यसरी होच्याइएको छ। चन्द्र शमशेरको यस अभिव्यक्तिमा उनीभित्र भएको पितृसत्तात्मक हैकम प्रकट भएको छ भन्ने भन्न सकिन्छ। त्यस्तै अब अर्को छ लैङ्गिकताको कोणबाट निन्द्रा कथा। लैङ्गिकतालाई व्यक्तिको लैङ्गिक भूमिका अथवा यौनिकता पनि भनिन्छ। फुकोले लैङ्गिकताले शरीर यौन र शरीरको नियन्त्रण गर्छ भन्ने धारणा राखेका छन्। लैङ्गिकता यस्तो पक्ष हो जसले यौन र शरीरलाई नियन्त्रण गर्छ भनेका छन्। लैङ्गिकताभित्र नारी तथा पुरुष विषम लैङ्गिकता तथा समलैङ्गिकता पर्छन्। यसले कृतिभित्र नारी पुरुष वा अन्य लैङ्गिक अवस्था र तिनीहरूले एक अर्काप्रति गर्ने व्यवहार, हिंसा, दमन, पहिचान तथा प्रतिनिधित्वको खोजी र अध्ययन गर्छन्। अब निन्द्रा कथामा तिनीहरूलाई कहाँ कसरी देख्न सकिन्छ त भने निन्द्रा कथामा चन्द्र शमशेर पुरुष पात्रका रूपमा, बालकुमारी देवी नारी पात्रका रूपमा आएका छन्। अब हामीले चाहिँ उनीहरूको लैङ्गिक स्थिति, लैङ्गिक प्रतिनिधित्व कस्तो छ भन्ने विषयमा चाहिँ यहाँ छलफल गर्दैछौँ। त्यस्तै यहाँ चाहिँ चन्द्र शमशेर र बालकुमारीले स्मरण गरेका पात्रहरू, मञ्चीय पात्र चाहिँ बालकुमारी र चन्द्र शमशेर मात्रै छन्। त्योभन्दा बाहेक उनीहरूले स्मरण गरेका अन्य पात्रहरू छन्, जसमा गेहेन्द्र शमशेर, जङ्गबहादुर राणा, रणोदीप, देव शमशेर, वीर शमशेर, राजा त्रिभुवन, भीम शमशेर, जुद्ध शमशेर, कृष्णलाल अधिकारी, अब्राहम लिङ्कनको पनि त्यहाँ चाहिँ स्मरण गरिएको छ। यी सबै पात्रहरू फेरि पुरुष पात्र मात्रै छन्, स्मरण गरिएको ठाउँमा नारी पात्रको उपस्थिति छैन। अनि यहाँ अन्य लिङ्गी पुरुष र नारी बाहेक अरू पात्रको उपस्थिति छैन। निन्द्रा कथाको नायकीय भूमिकामा चन्द्र शमशेर रहेका छन्। उनी पुरुष प्रधान समाजबाट निर्माण भएका पुरुष पात्र भएकाले उनी आफ्नी पत्नी बालकुमारी मात्र होइन, भाइ भारदारहरूप्रति पनि कठोर देखिएका छन्। आफ्नो विरोध गर्ने जोसुकैलाई पनि दमन गरिहाल्ने भएकाले फत्याजङ, गेहेन्द्र, सुब्बा, कृष्णलालले अकालमा मृत्युवरण गर्न पर्यो। त्यसैले उनी चाहिँ त्यहाँ अहङ्कारी पात्रका रूपमा प्रस्तुत भएका छन् भन्ने यो लेखको उद्देश्य हो। त्यस्तै त्यहाँ चाहिँ नारी पात्रका रूपमा बालकुमारी देवी प्रस्तुत भएकी छन्। यहाँ उनी एउटी मात्रै पात्र छन्, स्मरणमा पनि अरू कोही पात्रहरू, नारी पात्रहरू छैनन्। त्यसले यसमा तत्कालीन समयमा नारीहरूलाई समाजमा पुरुषसँग सम्मान थिएन भन्ने बुझिन्छ। बालकुमारी नारी अस्तित्व र उपस्थिति सशक्त रूपमा बालकुमारीले नारी अस्तित्व र उपस्थितिलाई सशक्त रूपमा जनाएकी छन्। चन्द्र शमशेरको स्वभावका बारेमा राम्रो जानकारी भएकी उनले चन्द्र शमशेरका कमी कमजोरीलाई स्पष्ट रूपमा भनेकी छन्। राज्य सञ्चालन गर्दा आफ्नै भाइ भतिजासँग चन्द्र शमशेरले गरेको व्यवहारप्रति आफ्नो असहमति प्रकट गर्छिन्। बिचरा त्यस्ता इमान्दार फत्यबाबुलाई हजुरियाबाट हटाइबक्स्यो। गेहेन्द्र भतिजलाई यहाँ आउनै रोक लगाइबक्सेको छ। दाइले मलाई गाली गर्नुहुन्छ, त्यस्तै हो भने एक दिन राजीनामा दिन्छु भनेर भीमबाबु भन्नुहुन्छ अरे। यसरी आफ्नैलाई चिडाएर कसरी राजकाज गर्न सकिन्छ होला र? यो बालकुमारी देवीले भनेको अभिव्यक्ति हो यो। उनले चन्द्र शमशेरलाई सती प्रथा हटाए जस्तै, कलेज खोले जस्तै मानव कल्याणका काम गर्न प्रेरित गरेकी छन्। सती प्रथा हटाउने जस्तै अरू राम्रो काम गर्न पनि त सकिन्छ नि, हजुरले चाहेको काम रोक्न कसैले सक्ने होइन क्यारे भनेकी छन्। चन्द्र शमशेरले पुरुष हुनुको दम्भ प्रदर्शन गरे पनि बालकुमारी देवीले आफ्नो पहिचान र अस्तित्वका लागि आफ्नो विचार निर्भीक रूपमा राखेकी छन्। यसरी हेर्दा लैङ्गिक भूमिकाका दृष्टिकोणले पनि निन्द्रा कथा चाहिँ महत्त्वपूर्ण कथा हो भनेर भनिएको छ। यस्तै शरीर राजनीतिका कोणबाट निन्द्रा कथा। शरीर राजनीतिले नारीको शरीरको उपयोग उनकै आफ्नै इच्छा अनुसार हुनुपर्छ भन्ने धारणा राख्छ। विवाह गर्ने, यौन चाहना पुरा गर्ने, बच्चा जन्माउने आदि नारीका शरीरसँग सम्बन्धित कुरामा महिलाको निर्णय हुनुपर्छ भन्ने मान्यता यसको रहेको छ। नारीले कस्तो विषय पढ्ने, कस्तो जागिर खाने, कस्तो जीवनशैली बिताउने भन्ने कुरामा नारी स्वतन्त्र भई निर्णय लिन पाउनुपर्छ। पुरुष वा अरू कसैको ठाडो हस्तक्षेप हुनु हुँदैन। यसले एकातिर व्यक्तिको स्वतन्त्रताका साथै आफ्नो शारीरिक पहिचानको विषयलाई पनि उठाउँछ। निद्रा कथामा यौन प्रजनन जस्ता विषयको चर्चा भएको छैन। त्यहाँ विचार र स्वतन्त्रताको सन्दर्भ उठाइएको छ। त्यस कथामा चन्द्र शमशेरले गरेका क्रियाकलापप्रति बालकुमारीको उनले असहमति प्रकट गरेकी छन्। आफू शक्तिमा रहनका लागि भाइ भतिजाप्रति गरेको दुर्व्यवहार, अप्रत्यक्ष रूपमा गरेका भतिजाको हत्या गरेका विषयप्रति उनले विमति जनाएकी छन्। यहाँ चाहिँ यौन प्रजनन आदि जस्ता विषयको चर्चा नभएको र शरीर राजनीतिले तिनै विषयमा खोजी गर्ने भएको हुनाले प्रस्तुत कथा शरीर राजनीतिका दृष्टिकोणले
कम महत्त्वपूर्ण कथा हो भन्ने धारणा मैले त्यहाँ पाएको छु। यसरी मैले यो सबैको निष्कर्षलाई यहाँ प्रस्तुत गरेँ। लैङ्गिक अध्ययनले साहित्यिक कृतिलाई नारी, पुरुष तथा अन्य लिङ्गी कोणबाट अध्ययन गर्छ। साहित्यिक रचनाभित्र रहेको लैङ्गिक भूमिका, अधिकार, पहिचान, प्रतिनिधित्व र आवाज सम्बन्धी चिन्तन नै लैङ्गिकता सम्बन्धी चिन्तन हो। राणाकालीन समयमा सम्भ्रान्त वर्गका मानिसहरूले नारीलाई केवल उपभोग्य वस्तुका रूपमा हेर्ने गरिएको तथ्य चाहिँ यहाँ देख्न सकिन्छ। नारीहरूले सामाजिक, सांस्कृतिक तथा बौद्धिक रूपमा कुनै योगदान दिन नसक्ने भएकाले उनीहरूले आफ्नो स्वास्थ्य लगायत अन्य आन्तरिक कुरा सुनाउन आवश्यक हुँदैन भन्ने सोचाइ यहाँ चाहिँ प्रकट भएको छ। सत्तामा बसेका व्यक्तिहरूले सत्तामा आफ्नो वर्चस्व र प्रभुत्व कायम राख्नका लागि आफूसँग फरक मत राख्ने, विरोधी विचार राख्ने व्यक्तिहरूलाई अनेक तरिकाले यातना दिने र राम्रै भए पनि फरक मतलाई स्वीकार नगर्ने प्रचलन त्यो समयमा रहेको थियो। चन्द्र शमशेरमा उत्पन्न भएको यस्तै सोचाइ लैङ्गिक चेतनाका दृष्टिकोणले महत्त्वपूर्ण रहेको। बालकुमारी नारी नै भए पनि पुरुषले आफ्नो कुरालाई खासै महत्त्व नदिए पनि आफ्नो अस्तित्व र पहिचान कायम राख्नका लागि चन्द्र शमशेरका कमी कमजोरीप्रति निर्भीक रूपमा आलोचना तथा प्रशंसा गरेकी छन्। राम्रो कुराको प्रशंसा पनि गरेकी छन् र नराम्रो कुराको आलोचना पनि गरेकी छन्। यी भएको हुनाले प्रस्तुत विवेच्य निद्रा कथा लैङ्गिक दृष्टिकोणले महत्त्वपूर्ण कथा हो भन्ने निष्कर्षमा चाहिँ म पुगेको छु। मैले सामान्य यो सन्दर्भ सामग्रीहरूलाई चाहिँ यहाँ यसरी राखेको छु। यी सामग्रीहरू मैले सरस्वती हेरेको थिएँ। मैले अब छलफलका लागि सामान्य विषय एउटा मुद्दा उठाएको मात्रै हो। मैले अघि नै निवेदन गरिसकेको थिएँ, यो हामीले सिक्ने पाठशाला हो, त्यसैले यो फोरममा आफूले गृह कार्य नबुझाए आफूलाई कहिले सच्याउने त त्यसो भए भन्ने लागेको हुनाले चाहिँ आज यहाँ राख्ने यो प्रयास गरेँ। सबैले कुराहरू सुनिदिनु भयो। यो छलफल पत्र तयार गर्नका लागि अब यसमा चाहिँ अब भानु कणेल सरले समीक्षा गर्दै हुनुहुन्छ। त्यस्तै मलाई यो अवसर दिनुहुने संस्थाका अध्यक्ष सचिवज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै यसमा मलाई सामान्य पथ प्रदर्शन गरेर सहयोग गर्नुहुने आदरणीय डाक्टर लक्ष्मी शरण अधिकारी सरप्रति आभार व्यक्त गर्छु। त्यस्तै संस्थाका सचिव डाक्टर टिकाराम आचार्य आरुनी सर, त्यस्तै पूर्व अध्यक्ष डाक्टर भूमिराज बस्ताकोटी सर, त्यस्तै प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल सरले पनि मलाई सहयोग गर्नुभएको छ। त्यस्तै विष्णु शर्मा सरले पनि सामान्य सुझाव दिने, झकझक्याउने, प्रेरणा दिने काम गर्नुभएको छ। लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै मैले मेरो प्रस्तुति चाहिँ यहीँ बिट मार्दछु। धन्यवाद राखेको छु। हजुर, धन्यवाद लोक सर यो मिठो प्रस्तुतिका लागि। साँच्चै नै लोक सरले एकदम मेहनत धेरै नै गर्नु पर्यो, किनभने उहाँले एक किसिमको छलफल पत्र के अरे काम गर्नुभएको थियो। त्यो ढाँचालाई चाहिँ पुरै परिवर्तन गरेर पनि फेरि पनि उहाँले चाहिँ एउटा मिठो र सान्दर्भिक विचार पत्र यहाँ प्रस्तुत गर्नुभयो। यसका लागि हामी हृदयदेखि नै सरलाई हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी दिनमा यहाँको शैक्षिक उन्नयन र प्राज्ञिक उन्नयन अझै अगाडि बढ्दै जाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। यो क्रममा विभिन्न किसिमका सर म्याडमहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। भद्रकाली क्याम्पसबाट चाहिँ हाम्रो दिवाकर जैसी सर उपस्थित हुनुभएको छ। सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आजीवन सदस्य आनन्दमणि रिजाल सर पनि उपस्थित हुनुभएको छ। सरलाई पनि स्वागत गर्दै संस्थाको तर्फबाट पदोन्नति हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। यसलाई अगाडि नै हामीले घोषणा पनि गरिसकेका थियौँ। र अबको क्रममा यो लोक सरले तयार पार्नु भएको निद्रा कथामा लैङ्गिकता शीर्षकको यो छलफल पत्र माथि विचार प्रस्तुत गरिदिनु हुनका लागि आदरणीय सर डाक्टर भानु कणेल सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। सर कृपया। नमस्ते, धन्यवाद आरणीजी।
संस्थाका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति आदरणीय योगराज दाई, संस्थाका फाउन्डर चेयरम्यान हो सायद विष्णु सर, अनि त्यसपछि अन्य पूर्व सभापतिज्यूहरू र मेरा अग्रज विद्वान मित्रहरू जस्तै डाक्टर लक्ष्मीशरण अधिकारीजी, दाई भन्छु म दिदीजी भन्दा पनि, अनि सुलोचना म्याम, अनि आनन्दजी, भूमिजी हराउनु क्या, भूमिजी, आरुणी आफै, यत्रा दिग्गजहरूका अगाडि मैले चाहिँ लोकचन्द्र सरको कथाको विश्लेषण गर्ने भन्ने त हाँसै लाग्ने कुरा हुन्छ। त्यही पनि ढिलै अब हिजो म अफिसमा थिएँ, 3-4 बजेतिर उहाँले दिनुभयो, अनि अब अफिसबाट छुटेर आएर कति पढ्यो भन्ने कुरा त्यस्तै हो। तर मेरो आफ्नो पहिल्यैको अलिअलि भएको ज्ञानका आधारमा र अलिअलि उहाँले लेखेको कथाको यो कार्यपत्र भनौँ, छलफल पत्र एकचोटि सर पढेको आधारमा मैले चाहिँ यो सबैको छिनोफानो गर्ने अलि माइन्युटली यसको डिस्कसन गर्ने जिम्मा विष्णु दाई, लक्ष्मीशरण र आनन्दजी र त्यो आरुणीजीलाई पनि सुम्पिँदै मैले खालि केही कुरा मात्रै उठाउने जमर्को गर्ने उसमा छु। किन भन्दाखेरि मलाई टाइम पनि अलिक कम भयो जस्तो लाग्यो, अनि घरमा पनि 1-2 समस्याहरू छन्, अनि त्यही भएर। तर मलाई के चाहिँ लाग्छ भने नि, अब म सुरु गरिहालेँ धेरै कुरामा, तर त्योभन्दा पहिला म हाम्रो मित्र अनन्य मित्र रविजीको देहान्तमा म साह्रै मर्माहित भएको छु। उहाँप्रति म श्रद्धासुमन व्यक्त गर्छु। मेरा अनन्य मित्र साथीहरू दाजुहरू पदोन्नति हुनुभएको छ, उहाँहरूलाई म हार्दिक बधाई दिन्छु। र यो आउँदै गरेको विजयादशमी, अनि दीपावली, छठ, पूजा मलाई साह्रै मनपर्छ। तर आफू बाहुन हुनाले त्यो चाहिँ गर्नु पाइँदैन, किन मलाई सुरु गर्न भन्छ पूजा। मैले देखाएको छु मेरो साथीहरू गरेको, बडा आनन्द आउने त्यो एउटा विशेष खाले संस्कारको छ। यी सबैका सन्दर्भमा म सबै साथीहरूलाई अब भेटमा चाहिँ होइन यसैलाई शुभकामनाको दिँदै म लोकचन्द्र सरले गर्नुभएको यो अथक प्रयास भने निकै राम्रो प्रयास गर्नुभएको छ लैङ्गिक अध्ययनमा, उहाँलाई म बधाई दिँदै म थोरै आफ्ना कुराहरू भनौँ न मैले देखेका, अब त्यसमा सबै सत्य हुन्छन् भन्ने छैन। जस्तो उहाँहरूको जस्तो विषय उठानमा मलाई कुनै समस्या छैन। तर मलाई एउटा कुरा के चाहिँ लाग्यो भने यो अब हाम्रो इङ्ग्लिसमा लेख्ने र हजुरहरू लेख्ने तरिका अलिक फरक हुनसक्छ, त्यसमा म पहिल्यै माफी माग्छु। यो तपाईँको थियरीलाई स्पष्ट नपार्दै सिनोप्सिस के भन्छ त्यो नेपालीमा, सिनोप्सिस कथाको सार, यता उसको सार होइन कि एब्स्ट्र्याक्टको सार होइन कि कथाको सार दिने चलन हामी कहाँ छैन। त्यो पछि डिस्कसन गर्दै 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 ल्याएर लास्टमा पेल्ने चलन छ हामी कहाँ होइन। यो चाहिँ नि एउटा राम्रै प्याराग्राफ चाहिँ उहाँले पहिला कथा भन्नुभएको छ, अनि बल्ल अलिअलि थियरीको विषयमा कुरा निकाल्नु भएको छ। मलाई तपाईँसँग सानो गुनासो के हो भने समस्याको कथन गरेको तरिका मलाई मन परेन। क्वेसन उठाउने हो कि समस्या कथनमा। हामी त अब सिधै क्वेसनै 1, 2, 3 लगभग 3टा क्वेसन उठाउनुपर्छ भन्ने छ। हामीले 3टा क्वेसन कमसेकम उठाउने र तिनीहरूकै आधारमा तल विश्लेषण गर्दै गएपछि तपाईँलाई बाटो पनि सजिलो हुन्छ। के गर्ने हो मैले भनेर सारा कुरा गरेरै साध्य हुँदैन होइन। कमसेकम 3टा प्रश्न उठाउनुहोस्, अनि ती प्रश्नहरूलाई एन्सर गर्ने प्रयास गर्नुहोस्। तपाईँको चाहिँ आफै बन्दै जान्छ। उद्देश्य चाहिँ मलाई मन पर्यो होइन। तर त्यो समस्या कथन गर्ने तरिकाको तपाईँले त्यो जुन क्वेसन उठाउनु पर्ने हो त्यो उठाए जस्तो मलाई त्यति लाग्यो। यो त जस्तो अध्ययन गर्ने, यस अध्ययनको मुख्य शोध समस्या हो। अध्ययन गर्ने समस्या हो भने किन अध्ययन गर्ने? अध्ययन गर्ने, हेर्नु न यहाँ के लेख्नु तपाईँले, लैङ्गिकताका कोणबाट अध्ययन गर्ने यस अध्ययनको मुख्य शोध समस्या, त्यही समस्या हो।
अध्ययन गर्ने समस्या होइन कि त्यहाँ अध्ययनभित्र के तपाईँले देख्नुभएका क्वेसनहरू छ, के तपाईँलाई खड्किया कुरा, धेरै ठुलो कुरा गर्नु भने अहिले पोस्ट थ्योरी जमाना आइसक्यो। अब थ्योरीले काम गर्न छोडिसकेको जमाना हो अहिले होइन। पोस्ट थ्योरी, पोस्ट मोडर्निजमले पनि काम नगरे, पोस्ट मोडर्निजमले पनि काम नगरे, अब पोस्ट थ्योरीको जमाना आइसक्यो। त्यस कारणले म साथीहरूलाई अलिकति सामाजिक क्वेसनहरूलाई, सामाजिक इस्युहरूलाई उठाउनु भने आफै एक खालको तपाईँको सन्देश जान्छ भन्ने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले देखेको कुरा सामग्री सङ्कलन, सीमा, यी सबै ठिकै छ, यिनमा मेरो कुनै गुनासै छैन। अनि तपाईँले जसरी लैङ्गिकताको परिचय, परिभाषा, यो परिभाषामा फेरि तपाईँले अब यो हेप्नुभयो कि टाइम पुगेन, यो चाहिँ त अब यो जुन तपाईँले जब डिस्कसन पेपर ल्याइसक्नु भएको छ भने यसलाई त एउटा लाइनमा एउटा सेन्टेन्समा लेख्ने होइन, त्यसलाई तपाईँले राम्रैसँगले अलिकति त्यसको एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। त्यो तपाईँले त्यहाँ स्लाइडमा छुट्याउनु हो, बुद्धिमानी गर्नुभयो। अनि जस्तो अब नारीवाद यिनीहरूको खासमा हो अब त्यो 1960 होइन साथी, भिन्डिकेसन अफ राइट्स अफ वुमेन भनेर मेरी वुलस्टनक्राफ्टले बेलायतमा 1792मा सुरु गरेको आन्दोलन हो। हामीले इङ्ग्लिसका मान्छेहरूले हामीले त्यो भिन्डिकेसन अफ राइट्स अफ वुमेन भन्ने पढे पनि छौँ हामीले। त्यो 1792 हामीभन्दा धेरै 100 वर्ष अगाडि छन् उनीहरू यस्ता कुराहरूमा। तर समस्या के छ भने त्यहाँ यति धेरै चरम शोषण थियो, नारीहरूको चरम डिस्क्रिमिनेसन थियो। त्यो कारणले तपाईँको उहाँहरू चाहिँ प्रतिवाद गर्न बाध्य हुनुभएको भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जहाँ कम शोषण हुन्छ त्यहाँ चाहिँ आन्दोलन कम हुन्छ। जहाँ धेरै प्रजातन्त्र छ, अब अमेरिकामा तपाईँको खासै आन्दोलनै हुँदैन किनभने त्यहाँ प्रजातन्त्र छ होइन। जहाँ प्रजातन्त्र छैन, जहाँ चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रता छैन, त्यहाँ बढी आन्दोलन हुने हो। त्यो कुरा चाहिँ त्यो हाम्रो सोसाइटी भन्दा त्यहाँको सोसाइटी यो अर्थमा धेरै ब्याकवर्ड थियो पहिले। त्यहाँ त मान्छेलाई मान्छे भन्दा, आइमालाई मान्छे भन्दा वुमन तपाईँको उसको रिबबाट बनाएको भनेर के अरे ऊ प्लस म्यान, आदमको रिबबाट महिला बनाएको, इभ बनाएको, अनि यस्तो हो, प्यान्डोरा हो, ऊ हो, समस्याको सारा सूत्रधार, सारा के भन्छ त्यो सोर्सै महिला हो भन्ने खालको विचार थियो। त्यो खालको थियो र त्यहाँबाट सुरु भएको। र वास्तवमा भोटिङ राइट्स चाहिँ थिएन त्यहाँ। तपाईँको बेलायत जस्तो त्यो के प्रजातन्त्रको जननी देशमा भोटिङ राइट्स थिएन। 1990मा पाएको बल्ल, के अरे 1920मा बल्ल। हेर्नु त, हाम्रो त्योभन्दा बरु हाम्रो चन्द्रशमशेरले पहिले धेरै काम गरिसकेका थियो। त्यो कुराको चाहिँ त्यो ब्याकग्राउन्डमा आएको हो। पहिलो चाहिँ तपाईँको नारीवाद अथवा यी सबै भनौँ न यो लैङ्गिकतावादी आन्दोलनहरूको तपाईँको सुरुवात चाहिँ मेरी वुलस्टनक्राफ्टबाटै हुन्छ। त्यसपछि तपाईँको यो मार्क्सिजमले पनि यसलाई हामीले जस्तो वुलस्टनक्राफ्टकोलाई होइन, उदारवादी नारीवाद हुन्छ हामीले, किनभने उनीहरूले चाहिँ भोटिङ राइट्स मात्रै मागेका थिए र इक्वालिटी, सोसियल इक्वालिटी भनौँ न, त्यो मागेका थिए। पछि तपाईँको मार्क्सिजम आएपछि तपाईँको यो वर्किङ क्लास वुमेनहरूको कुरा आयो, के अरे काम गर्ने महिलाहरूको, जसरी काम गर्ने पुरुषहरूको अधिकारको विषयमा कुरा गरे मार्क्सले, त्यसरी नै महिलाहरूको पनि कुरा आयो। अनि त्यसपछि त्यसलाई चाहिँ सोसलिस्ट, मार्क्सिस्ट, फेमिनिजम भन्ने कुरा पनि आयो। त्यो त एउटा भिडाउने हो, वास्तवमा त्यो मार्क्सिजम नै हो, सोसलिस्ट मुभमेन्ट नै हो। त्यसपछिको त्यसलाई चाहिँ हामीले अझै उदारवादी नारीवादै भन्छौँ। र खास खतरा नारीवाद भनेको तपाईँको 70s 80s को दशकमा आएको चाहिँ हाम्रो यो जुलिया क्रिस्टेवा, सिमोन डी ब्युभेर, यिनीहरूले त यतिसम्म गरे तपाईँको पुरुषहरूलाई पुरै ब्यान गर्ने, उनीहरूलाई पुरै के भन्ने सिनारीबाटै हटाउने, सिस्टरहुड, उनीहरूले तपाईँको लेस्बियनिजम सुरु भएको त्यो दिनसम्म थर्ड जेन्डरको वास्तवमा कुरै थिएन मात्रै होइन, उसै पऱ्यो भने आइडेन्टिफिकेसनै थिएन। मान्छेहरूले म थर्ड जेन्डरमा कहाँ भन्नु सक्थ्यो, भन्नै सक्थेन। अनि त्यो त्यसको त्यहाँ उनै थिएन। जब यिनीहरू यो उग्रवादी भन्छौँ हामीले, त्यो ऱ्याडिकल फेमिनिजम आयो, त्यहाँ चाहिँ महिलाहरूले पुरुषलाई पुरै निषेध गर्ने, सिस्टरहुड, सिस्टर अर्गनाइजेसनहरू बनाउने, महिला मात्रैले काम गर्ने, लेस्बियन वास्तवमा कल्चर सुरु भएकै त्यही हो। अनि त्यसपछि महिलाले महिलासँगै बिहा गरे, अनि एबोर्सनको ऊ लिएर आए। हेर्नु
एबोर्सनलाई तपाईँको स्थापितै गरेर छोड्यो, अधिकारलाई स्थापित गरेर छोड्यो। तर एबोर्सनको भनौँ न अधिकार स्थापित गर्दा घाटा कसलाई भयो अहिलेको सन्दर्भमा आउने भने फेरि छोरीकै भ्रूण हत्या हुन थालेको छ। यो कुरा हामीले अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ। एबोर्सनको उनीहरूले जुन भन्छ कि इन्डिभिजुअल इज पर्सनल भन्छ कि यो उसमा चाहिँ नि यो अतिवादी नारी भन्छ नि, इन्डिभिजुअल इज पर्सनल। तपाईँले जुन शरीर राजनीतिको कुरा गर्नुभयो नि, प्रत्येक व्यक्तिको अधिकार त्यो इन्डिभिजुअल इज पोलिटिकल। साँच्चै इन्डिभिजुअल इज पोलिटिकल। त्यो भएको हुनाले उनीहरूले व्यक्तिका सहारा नचाहिने अधिकारहरूलाई पनि उनीहरूले पोलिटिसाइज गरे। जस्तो मलाई सबैभन्दा दुःख लागेको कुरा एबोर्सनमा हो। किनभने एबोर्सन गर्ने उता के अरे अधिकार त उनीहरूले स्थापित गरे, तर को भयो त नि एबोर्टेड भन्दाखेरि फिमेल प्रोटेस्ट भन्छौँ कि हामीले, फिमेल नै तपाईँको एबोर्टेड भइरहेछ संसार। चाइनामा त्यस्तो भइरहेछ, अमेरिकामा त्यस्तो भइरहेछ, भारत त यसको मुख्य तपाईँको अब अहिलेको ल्याबोरेटरी नै भएको छ, नेपालै त्यस्तो भएको छ। यहीँ हाम्रा विद्वान महिलाहरूले बरु नपढ्या महिलाहरूले छोरीको भ्रूण हत्या गर्दैनन्, विद्वान महिलाहरूले छोरीको भ्रूण हत्या गरिरहेछन्। अब यो कुराहरू चाहिँ नि अलिक भनौँ न इन्डिभिजुअल इज पोलिटिकल भन्ने अर्थमा यो आयो र अति नारीवाद भनौँ न यसलाई। तर अब जस्तो लक्ष्मी सरलाई थाहा छ अथवा विष्णु राईलाई पनि राम्रोसँग थाहा छ, जस्तो फेमिनिन एग्रिकल्चर भनेर सुरु गरे, नारी भाषै नारीवादी भाषा बनाउने भनेर सुरु गरे। सिमोनी वेवरले सेकेन्ड सेक्स लेखिन्, अब छोरा मान्छे चाहिँदैन भनेर लेखिन्। त्यो हुन त त्यो अपरेसनमा आधारित थियो, तर पनि बढी नै क्रान्तिकारी हो भन्ने मलाई लाग्छ कि चाहिने भन्दा बढी क्रान्तिकारी भएर आयो। अब एग्रिकल्चर फेमिनाइन भनेर सुरु गरे, जब कि तपाईँ उनीहरूले आफ्नो न भाषा बनाउनु सक्यो। यसमा त तपाईँको यी अतिवादी नारीवादीहरू र यो हाम्रो के भन्छ पोस्ट स्ट्रक्चरलिस्ट जुन भाषाले काम गर्दैन भन्ने एउटा बौला छ, त्यसलाई त म बौला भन्छु। भाषाले काम गर्दैन त्यही भाषामा उसले किन लेखिरह, फेरि किन हामीलाई त्यो सन्देश दिइरह, अनि पछि यिनीहरू सबै फेलै भएर गएर पछि आएर अहिले के भइरहेछ भन्नुहुन्छ भने वुमनिजम भएको छ कि, फेमिनिजम होइन वुमनिजम, सेलिब्रेसन। तपाईँको शरीरको सेलिब्रेसन गर्छ। वुमन बिङ वुमन इज अ म्याटर अफ प्राइड भन्ने कुरा आइरहेछ। जस्तो तपाईँले जोन दिदियन जस्ता राइटरहरू पढ्नु भएको छ अङ्ग्रेजीमा भने उनीहरूले अहिले त डुअलिजम भन्छौँ हामीले, यिनीहरूलाई कस्तो कन्फ्युजमा छन् क्या तिनीहरू। धेरै तपाईँको एक किसिमको उचाइमा पुगिसक्यो नारीवादी आन्दोलन, त्यसको के भन्छ अरे यो राइट्सहरू सारा भइसक्यो, धेरै माथिल्ला पोस्टहरूमा नारीहरू पुगिसक्यो, सबै कुरा भइसक्यो। अब त समस्या के भयो भन्दाखेरि अब सेलिब्रेसन भएन, सधैँ कुण्ठित भएर रहने कारण त्यस्ता खालि हामीलाई कम भयो भनेर त्यो अहिलेका दलितलाई जस्तै भइरहेको छ। तिनीहरूलाई त्यहाँ वास्तवमा जम्मै सुविधा कोटा आदि इत्यादि खायो भने झन् उल्टो सोसाइटीले तपाईँको शङ्काको दृष्टिले हेर्ने परिस्थिति बन्यो। त्यो भएर अहिले सेलिब्रेसन अफ वुमन, अहिले फेमिनिजम छैन संसारमा, वुमनिजम सेलिब्रेटहरू बढी। अहिले त तपाईँको जसको जे छ त्यही देखाउने भन्नेमा आइसकेको छ तिनीहरू। त्यो एउटा पछि छ वास्तवमा हुँदै के भने अब जस्तो अधिकारको सीमा लगभग उनीहरूको चाहिने जति, जस्तो हाम्रो नेपालमा पनि त्यो भइसकेको छ। जस्तो मलाई रमाइलो लाग्छ, सुलोचना म्याडम कता जानुभयो, अहिले महिलाहरूले श्री लेख्न थाले, सबैले सुश्री श्रीमती लेख्न छोडे। अनि त्यो मैले भाषा बोलेको पनि सुन्छु, म यस्तो गर्न आएको छु भन्नुहुन्छ म्याडमहरूले, म यस्तो गर्न आएकी छु भन्ने त्यो एक खालको एउटा ग्रामरै अब लोप हुने अवस्थामा आइसकेको छ। त्यो अङ्ग्रेजीमा पनि त्यही, अब हि सीको सट्टा वान भनेर आएको छ। वानले खासमा डिह्युमनाइज गरेको छ त्यो भाषाले। त्यो हि हुँदाखेरि सी हुँदाखेरि ह्युमनाइज गर्थ्यो त्यो भाषाले, यो केटा यो केटी हो भन्ने हुन्थ्यो भन्दाखेरि अङ्ग्रेजीमा त वान आउँछ। त्यो अझै अमेरिकन इङ्ग्लिसमा त तपाईँको हिसी लेख्नै पाउँदैन, अहिले हामीले पनि लेख्दैन, वान हुन्छ। त्यो वान भने त्यो भेडा हो कि बाख्रा हो कि ढुङ्गा हो कि त्यो त्यो सन्दर्भले बुझ्नुपर्ने र मान्छेको नाम कसरी आउँछ त्यो हिसाबले बुझ्नुपर्ने किसिम आएको छ। त्यस कारणले यसरी हेर्यो भने त्यो मानिसलाई डिह्युमनाइज गर्ने काम पनि यो
आन्दोलनले लिएर आयो। तर नेपालमा पनि त्यसको असर त लगभग नेपालमा सबभन्दा छिटो यस्ता आन्दोलनहरूको असर पर्छ फेरि, त्यो राइटिङमा होस्, पोलिटिक्समा होस्, सोसल इस्युहरूमा होस्, सबैमा त्यो छ। अब जब तपाईँले लैङ्गिक अध्ययन भनेर सुरु गर्नुभयो, वास्तवमा लैङ्गिक अध्ययन सबै नारी, पुरुष, थर्ड जेन्डर अथवा ट्रान्सजेन्डर सबैको हुन चाहिँ अधिकारको विषयमा जो अप्रेसनमा परेका छन्, जो डिस्क्रिमिनेसनमा परेका छन्, उनीहरूको अधिकारको विषयमा बोल्ने उही नारीवादी आन्दोलनकै एक किसिमले कन्टिन्युएसन हो। तर अब अहिले आएर के भने मेन्स स्टडिज भन्ने पनि आइसकेको छ क्या। महिलाहरू मात्र पीडामा छैनन्, पुरुषहरू पनि पितृसत्ताले भनौँ न पुरुषहरूलाई नै बढी प्रताडना दिएका कैयौँ केसहरू। त्यो एउटा एक खालको उही भन्छ नि माकुराको जालोमा माकुरै परेर मर्या जस्तो भइरहेको छ पितृसत्तामा। वास्तवमा अहिले पुरुषहरू यति धेरै तपाईँको जोखिम युक्त कामहरू गर्नुपर्ने, भनौँ परिवारको साराले देखभाल गर्नुपर्ने, सधैँ जस्तो भनौँ न केटालाई जस्तो बिहा गर्ने गयो भने पनि अहिले कस्तो भएको छ भने केटाले के गर्छ तपाईँको अहिले तपाईँले थाहा पाउनुहुन्छ नि, अमेरिका, बेलायत, अस्ट्रेलिया गएको छैन भने केटालाई केटी नै दिन छोडिदियो। त्यति रिस्की भइसक्यो छोरा मान्छेहरूको लाइफ। युरोपमा पनि त्यही छ, अमेरिकामा पनि त्यही छ। कसले कति कमाउँछ, कसले के काम गर्छ, कसको अचिभमेन्ट कति छ भनेर, जबकि नारीहरूको हाउ ब्युटिफुल समन इज भनेर हेर्ने, अझै पनि त्यो सौन्दर्यमा वास्तवमा हुन त त्यही सौन्दर्यलाई नै कमोडिफाई गर्यो भनेर आन्दोलन चल्या हो। त्यो सेकेन्ड मुभमेन्ट चल्या त त्यो सेकेन्ड वेभ आएको चाहिँ खासमा अमेरिकामा मिस अमेरिका क्याट वाक गराउने, के गराउने, त्यो जुन ओभर ब्युटिफिकेसन गर्ने, पोर्नोफिकेसन भन्छ क्या त्यसलाई, पोर्नोफिकेसन गर्नेहरूको त्यो विरुद्धमा वास्तवमा त्यो आन्दोलन चलाएको थियो। र अहिले त्यो पितृसत्तात्मक भनेर भन्दाखेरि पनि अब यसो हेऱ्यो भने पितृहरू नै त्यो पितृसत्तात्मक सोचको जालोमा परेर बढी प्रताडित छन् भनेरै मेन्स स्टडिज आएको। र त्यो अब मेन स्टडिज क्वेयर थ्योरी तपाईँलाई थाहा छ, ब्ल्याकहरूको विषयमा, ब्ल्याक वुमेनहरूको विषयमा, अब ट्रान्सजेन्डरहरूको त भइ नै हाल्यो। थ्योरीहरू धेरै आएर पनि अब पुराना थोत्रा भइसकेको जस्तो मलाई लाग्छ। जबसम्म जहाँसम्म तपाईँले नारी यो सन्दर्भमा यसलाई लिएर आउनु निद्रा कथालाई मलाई चाहिँ नि यो अलि मिलेन कि भन्ने शङ्का छ। किन भन्नुहुन्छ भने जस्तो तपाईँले भनौँ न यो सैद्धान्तिक दृष्टिकोणबाट कुनै कथा, कुनै भनौँ न आर्टलाई उ गर्दाखेरि त्यसमा कुनै डिस्क्रिमिनेसन भएको, अप्रेसन, सप्रेसन, कुनै अन्याय भएको कुरा भएको भए त्यसमा डिस्कसन गर्न मजा आउने थियो जस्तो मलाई लाग्छ। जस्तो भनौँ न गौँथली कथा भएको भए मलाई बडा खुसी आउँथ्यो। मैले तपाईँको जुन निद्रा कथा पढेँ नि, त्यो पढेपछि मलाई अलिकति अल्छी लागेर आयो। किनभने यहाँ त चन्द्र संसदै प्रताडित छ त। हजुरले अब सब अरू सरहरूले पढ्नुभएको छ भने यहाँ त यो बालकुमारी त कहीँ प्रताडितै छैन। उनी त ढुक्कसँगले रानी हुन्, महारानी हुन्। भनौँ न त्यो बेलाको महारानीले अब आफ्नो दुलालाई राम्रोसँगले, यो खासमा बेडरुम स्टोरी हो। यो बेडरुम स्टोरी हो। यहाँ धेरै पात्रहरू, नारी पात्रहरू किन आएनन् भनेर गुनासो तपाईँले गर्नै पाउनुहुन्न। बेडरुममा धेरै नारी ल्याउनु पाइन्छ? पाइँदै पाएन। बुढाबुढी मात्रै छन्, बुढाबुढीको मात्रै गन्तव्य छ। अझ वास्तवमा कति उ छ भने चन्द्र शमशेरले आफ्नो श्रीमतीसँग सबै कुरा गर्छ। मैले यस्तो गल्ती गरेँ, के अरे घुँडामा बन्चरो हाने भन्छ। अनि उसले बालकुमारीले भनेको कुरा मान्छ। तपाईँले उसलाई कतिखेर निद्रा आयो भने तपाईँले भन्दै भन्नु भएन। उसलाई निद्रा कतिखेर आयो? जब उसले चाहिँ के अरे दास मोचन गर्यो। श्रीमतीकै तपाईँको सजेसनको आधारमा एउटा राम्रो काम गर्नु न, राम्रो काम गरेपछि अनि बल्ल मान्छेले तपाईँलाई मान्छन् भनेपछि उसले दास मोचन गरेर सुतेको, आनन्दले 7 बजीसम्म सुतेको भनेर यहाँ लेखेको छ नि। एउटा कुरा त यसको यो भाषा पनि ठिक छैन, कसले लेख्या हो? कहीँ आइसियो भन्ने
कहीँ आएको छ भन्ने गर्न पाइँदैन। राजसी भाषामा राजसी भाषै प्रयोग हुनुपर्छ। बिचरा गेन्द्र शमशेर मारिएको छ, फतेजङ उसलाई पदच्युत गरेको छ, त्यहाँ कुन चाहिँ महिला प्रताडित भयो भन्ने मलाई देखाउनु पर्यो। त्यो छैन। त्यही भएर लैङ्गिक अध्ययन भनिएको, लैङ्गिक अध्ययनमा तपाईँको महिला मात्रै प्रताडित हुने भन्ने होइन, पुरुष जो पनि प्रताडित हुन्छ। तर यहाँ चाहिँ पुरुषहरू नै प्रताडित भएका छन्। एक ठाउँमा मात्र चन्द्र शमशेरले, यो मेरो एकदम नितान्त व्यक्तिगत धारणा हो, फेरि कसैले गाह्रो मान्नु पाइँदैन। एक ठाउँमा मात्र चन्द्र शमशेरले बालकुमारीलाई के भनेको छ भने, तिमी जाजरकोटे राजाकी ठकुरीकी छोरी, तिमीलाई नेपाल दरबारको राजनीति थाहा छैन। काठमाडौँ, तपाईँको काठमाडौँबाट भर्खर फर्स्ट टाइम पोखरा आएका मान्छेलाई तिमीले पोखरा देखेको छैनौ, मैले देखाउँछु भन्न पाउनुहुन्न तपाईँ? जाजरकोटबाट आएको मान्छेलाई तपाईँको भनेको एउटा भर्खरको नववधु भनौँ अथवा एउटा महिलालाई अब नेपाल दरबारका ती सारा तपाईँको ती घात प्रतिघातका राजनीति थाहा हुनुपर्छ भनेको छैन। उसले त्यति मात्रै भनेको छ, उसले होच्याएको मैले देखिनँ। होच्याएको भने त नारीहरूलाई होच्याएको अथवा उसको आफ्नै श्रीमतीलाई होच्याएको पनि मैले कहीँ देखिनँ। बरु ऊ आफै यति प्रताडित छ, यति ऊ सुत्दैन, खाँदैन, के अरे ख्याउटे महाराज कि के अरे फिस्टे महाराज भएको छ होइन। अनि यी धेरै कुराहरूले तपाईँको विषय उठान अति मन पर्यो मलाई होइन। एकदमै यो लैङ्गिक अध्ययनसँग ठ्याक्क मेल खाने हो। तर यसलाई बढी तपाईँले नारीवादी दृष्टिकोणले हेर्न खोज्नु भयो भने तपाईँले यो कथामाथि जस्टिस गरेको म ठान्दिनँ। किन भन्दाखेरि त्यहाँ जो फ्याँकिएका छन् पुरुषहरू नै छन्। चन्द्र शमशेरले जोलाई तपाईँको उस गरेछ भनौँ न, आफ्ना भाइ भाडा दाजु भाइहरू भतिजाहरू, गेन्द्र शमशेरलाई त मारि नै दियो, तपाईँको स्लो पोइजन खुवाएर मार्यो। यी सबैहरू गरेछ र आफै प्रताडित छ। फेरि ऊ आफै सुत्नु सक्दैन, आफै खान सक्दैन, आफै निदाउनु सक्दैन, आफै फिस्टे भएको छ, दुब्लाएर तपाईँको भित्र उसले त भित्र पटुका भित्र के अरे सुरुवालभित्र पटुका कसेर अनि बल्ल बाहिर सुरुवाल लाउँथ्यो। त्यो अलिक ठुलो देखिन्छ कि भनेर त्यतिसम्म ऊ आफै प्रताडित भन्छु है म। उसले त्यो के आफ्नो बुनेको जालमा आफै परेर त्यस्तो भएको परिस्थिति छ त्यसमा। त्यस कारणले यसलाई एकदमै पितृसत्ता प्याट्रियार्कल भन्दा पनि यसलाई जेन्डर स्टडीमै राख्नु म अनुरोध गर्छु। र त्यो तरिकाले हेर्नुभयो भने मलाई लाग्छ यो कथामाथि जस्तो हुन्छ मेरो दृष्टिकोणबाट है। र मैले तपाईँका भनौँ न बालकुमारीलाई कुनै असम्मान भएको मैले देखिनँ। त्यो जाजरकोटे ठकुरीकी छोरी, तिमीलाई नेपाल दरबारको राजनीति थाहा छैन भन्दाखेरि असम्मान भएको म ठान्दिनँ। किनभने त्यो त अब एकदम नयाँ परिवेश, नयाँ ठाउँ, नयाँ सन्दर्भमा त्यति कुरा चाहिँ भन्नु उसले गल्ती नै गरे हो जस्तो मलाई लाग्दैन। र मैले तपाईँहरूलाई अब म नेपालीको सरहरूलाई यो जिम्मा दिन्छु स्पेसली कि अब यो कसरी यसलाई हेर्नुपर्ने हो। मैले देखेका एक दुईवटा कुराहरू म हजुरको जस्तो सिद्धान्तको कुरा गर्नु अगाडि नै समरी आयो, त्यो तपाईँहरूको चलचलन होला। कोटेसन गरेको मिलेको छैन, पङ्क्चुएसन मिलेन। म अस्ति नै विष्णु सरसित पनि मेरो गुनासो थियो, नेपाली भाषालाई यस्तो ध्वस्त पार्ने होइन। इङ्ग्लिस संसारभरि इङ्ग्लिस बोल्छन्, बोल्ने आफ्नो तरिका छ नि, तर लेख्ने एउटै तरिका छ। ब्ल्याक इङ्ग्लिस, ब्ल्याक भर्नाकुलर बाहेक अरू स्ट्यान्डर्ड इङ्ग्लिस लेख्ने तपाईँको संसारभरि जानु हो, नत्र तपाईँको त्यो राइटिङलाई राइटिङै मान्दैन। यो कुरा अलिकति भएन। पङ्क्चुएसन तपाईँ हतारमा गरेर यस्तो गर्नुभयो भने चाहिँ मलाई थाहा छैन, तर हतारमै गर्दा पनि फुल स्टप राख्ने ठाउँमा कमा राख्ने ठाउँमा फुल स्टप चाहिँ नगरिदिए भए हुन्थ्यो होइन। अनि अब यो पङ्क्चुएसनका कुराहरू रिपिटेसन बढी भयो भन्ने लाग्यो मलाई। एउटै कुरा धेरै ठाउँमा आयो, त्यो एक ठाउँमा मात्रै ठक्क ल्याइदिएर अनि त्यसको सन्दर्भमा चाहिँ ल्याइदिनु पाएको भए राम्रो हुन्थ्यो होइन। अनि मैले देखेको कुराहरूमा चाहिँ यो यस कथामा नारी कहाँ कसरी कति मात्रामा कुन मात्रामा पीडित भयो त्यो कुरा त्यसलाई बरु नराखे पनि हुन्छ जस्तो लाग्छ मलाई। यो खालि जेन्डर स्टडिजकै आधारमा गर्नुभयो भने ठिक हुन्छ जस्तो मैले राखेको। अनि यो
जहाँसुकै नारीवादी भन्ने बित्तिकै शरीर सुख अथवा शरीर राजनीति भन्ने आउनुपर्छ भन्ने हुँदैन। तपाईँले त्यहाँ एउटा सन्दर्भ ल्याउनु भएको थियो कि त्यो भनौँ न शरीर सुखका लागि सम्पत्ति भन्ने कता त्यस्तरी आएको जस्तो लाग्यो मलाई। त्यो सम्पत्ति र शरीर सुख भिन्न भिन्दै कुराहरू हुन् जस्तो मलाई लाग्छ, किनभने त्यो फिजिकल प्लेजर र त्यो सम्पत्तिको थुपार्ने तरिकाले फिजिकल प्लेजर आउने भन्ने होइन, त्यसको आफ्नै अर्कै प्रक्रिया छ। मलाई लागेको चाहिँ नि त्यो शरीर सुखसँग त्यो मिल्छ जस्तो लाग्दैन। र वास्तवमा यो त बरु मार्क्सवादी अध्ययन साइकोलोजिकल होइन, फ्राइडवादी मार्क्सवादी। फ्राइड भन्नाले ठ्याक्कै फेरि भर्गर फ्राइडिजम त यहाँ मिल्दैन। भर्गर फ्राइडिजम भनेको त सेक्ससँग मात्रै सम्बन्धित हुन्छ। तर मनोवैज्ञानिक अध्ययन चाहिँ मार्क्सवादी अध्ययन चाहिँ मार्क्सवाद नभए त नर्मली अब यस्ता कुरै हुँदैनन् होइन। यो डिस्क्रिमिनेसनका डिप्रेसन अपरेसन सपरेसनका यी त मार्क्स नभइकन कुरै आउँदैनन्, त्यो सम्भवै छैन। यसलाई अलिक बढी मनोवैज्ञानिक ढङ्गले हेर्नुभएको भएर के भन्छ चन्द्र शमशेरलाई नै पीडित पछि गर्नुभएको भए तपाईँको बडा मजा आउँछ जस्तो मलाई लाग्छ होइन। यसपछि अब अरू अब यसका हुन त अब तपाईँ आफै एमफिलको थिसिस लेखिरहनु भएको मित्र हुनुहुन्छ होइन। त्यस कारणले अब यी लेख्ने तरिकाहरूमा चाहिँ नि अब मेरो धेरै गुनासो त नभए तर भाषामा तपाईँले हेर्नै पर्ने देखियो। र एक दुई ठाउँमा जस्तो यसका उदार नारीवाद, समाजवादी नारीवाद, मार्क्सवादी नारीवाद, मनोविश्लेषणात्मक नारीवाद, आमूल नारीवाद, पर्यावरणीय नारीवाद, उत्तर आधुनिक नारीवाद, उत्तर संरचनावादी नारीवाद भनेर त्यो जुन नारीवादको उ गर्नुभएको छ त्यसलाई त्यो सन्दर्भमा ल्याउनु राम्रो हो। र त्यसलाई सिधै अब थियरी एक्सप्लोइटेसन गर्दाखेरि क्या हाम्रो जुन कथा छ नि भनौँ न, जुन के छ सन्दर्भ सामग्री छ त्यसलाई नै गर्दाखेरि जुन फिट गर्दै हुन्छ सबै गर्नै पर्छ भन्ने जस्तो मलाई लाग्दैन। र अब यो यहाँ शरीर राजनीतिको कुरा आएन, तपाईँले ठिकै कुरा गरिहाल्नुभयो। यसमा शरीर राजनीति छँदै थिएन र नारीलाई होच्याइएको पीडित गरिएको प्रताडित गरिएको भन्ने मैले कहीँ भेटाइनँ, कथामा भेटाइएन। अब त पर्सनली त गऱ्यो होला त्यो कुरा, भिन्दै कुरा, हाम्रो चासोको विषय भएन। र अब यो एउटा तिमी जाजरकोटी ठकुरीकी छोरी नेपाल दरबारको सबैको कुरा थाहा पाएकी छैनौ भनेर मात्रै भनेको छ, त्यसलाई त्यति ठुलो अब्जेक्सनको रूपमा लिनुपर्छ भन्ने जस्तो मलाई लागेन। र यो बेडरुम स्टोरी भएको हुनाले धेरै नारी पात्र खोजेर टाउको दुखाउनु जरुरी छ जस्तो पनि मलाई लागेन। अनि बालकुमारीलाई कहीँ अपमान असम्मान दुर्व्यवहार गरेको जस्तो पनि मैले देखिनँ। त्यस कारणले मेरो तपाईँलाई सजेसन के हो भने यसलाई प्योरली जेन्डर स्टडीको रूपबाट हेर्नुहोस् र चन्द्र शमशेरलाई नै बढी भनौँ न यसको हिरो भन्दा पनि यसको प्रताडित पक्ष चाहिँ चन्द्र शमशेरलाई नै बनाउनु भयो भने यस अनि पितृसत्तालाई नै कसरी भनौँ न रिभर्स इफेक्ट गरेको छ, कसरी प्रताडित बनाएको छ, त्यो अध्ययन बडा मजाको हुन्छ जस्तो मलाई लाग्छ। केही गल्ती गरेर माफ पाऊँ, अरू आवश्यक कुरा नै अहिले बोलाउन। थ्याङ्क यू। सिद्धियो मेरो कुरो अहिले। अरुण सर हजुरको म्युट छ, बोलेको सुनिएको छैन अरुण सर। अरुणी सर म्युट छ के? तपाईको म्युट छ, अनम्युट गर्नुहोस् न हजुर पहिला। सुनिएन सर, सुनिएन अरुण सर। म्युट छ के सर? म्युट खोल्नु त अरुणजी। अब म्युट खोज्दा अब बिचरा कसरी, अब उसले सुने छैन, अरूले खोल्न मिल्दैन। फोन गरेर भनिदिनु पर्यो, फोन गरेर। हो फोन गरेर भन्नुभयो, म्युट भए त उहाँले सुन्दै सुन्नुहुन्न नि आफैले। उहाँले उ गर्नुभएको छ के अरे, हात उठाइराख्नु भएको छ। उहाँको समस्या केही आयो होला क्या, डिभाइसमा समस्या आयो होला।
अब अरू कसैले अब हाम्रो फ्लोर ओपन गर्ने भने अरू डिस्कसन सुरु गरौँ जस्तो लाग्यो। ठिकै छ होइन साथीहरू ठिकै छ। उहाँको चाहिँ त्यो समस्या केही आएको छ हजुर सर। त्यो हुनाले फ्लोर चाहिँ ओपन गरौँ। कार्यक्रमलाई अब यहाँ योगराज सरले नै अब फ्लोर ओपन भनिदिनु पर्यो अनि त्यस पछाडि अनि उहाँ आइपुग्नु होला सर। ठिक छ, म बोल्दैछु सर। मदन सर। हजुर सर। हस्, धन्यवाद मदन सरलाई। कार्यक्रममा पछाडि जोडिनु भएका साथीहरूलाई पनि म पुनः स्वागत गर्दै आदरणीय भानु सरले आफ्नो उपस्थिति सक्नुभएको छ र उहाँले वास्तवमा कथामा चाहिँ साह्रै गहन ढङ्गले विश्लेषण गरेको मैले अनुभूत गरेको छु। र अब यहाँहरूले चन्द्र सरले प्रस्तुत गरेको यो छलफल पत्र भनौँ, कार्यपत्र माथि यहाँहरूको सुझाव जहाँ भानु सरले ध्यान नपुगेको जस्तो लाग्यो कतै भने त्यो बारेमा जिज्ञासा राख्ने र सुझावको रूपमा चाहिँ उहाँलाई, किन भन्दा उहाँले चाहिँ मलाई अस्ति फोन गर्दा नि भन्नुभएको थियो मैले कार्यपत्र प्रस्तुत गर्नुको मुख्य ध्येय भनेको साथीहरूबाट चाहिँ उचित सुझाव र मलाई कार्य दिशाबोध होस् भन्ने हिसाबले मैले यो कार्यपत्र प्रस्तुत गर्न खोज्याउँ भन्दै हुनुहुन्थ्यो। उहाँको त्यो ध्येयलाई नै, उहाँको त्यो अपेक्षालाई नै पूर्ति हुने ढङ्गले यहाँहरूले आफ्नो कुराहरू राखिदिनु भयो भने छोटकरीमा, किन भन्दा समय गइसकेको छ, सकेसम्म हामी 2 घन्टामै सक्ने ठाने हौँ। अब यसलाई शुभकामना पनि आजको रहेको छ। हामी अन्त्यमा फेरि एक मौन धारणा पनि गर्छौँ। त उनीहरूले चाहिँ छोटकरीमा प्रस्तुत गरिदिनुको लागि म आग्रह गर्दछु। ल मैले सुरु गरौँ। ल सुरज सरकै। ल ठिक छ, सुरज सरबाट हुन्छ। मेरो डिभाइसले चाहिँ थोरै दियो, म आएँ है सर। ल ठिक छ। भन्नु सर। ल यहाँहरू सबैलाई नमस्कार। मैले लामो कुरा गरिनँ, भानु सरका सम्पूर्ण कुराहरूमा सहमति जनाउँदै थोरै कुरा मात्रै राख्ने अनुमति चाहन्छु। लोकचन्द्र सरले निन्द्रा कथामा लैङ्गिकता भन्ने विषय शीर्षकमा जुन छलफल पत्र लिएर आउनुभयो, सबैले भिडियो खोल्यौँ भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकचन्द्र सरले जुन मेहनत गरेर पेपर लिएर आउनुभएको छ र मैले अब ठ्याक्कै भन्दाखेरि भानु सरकै कुरालाई जोडेँ। धेरै कुरा भानु सरले ल्याइसक्नु भएको छ, बढी कुरा केही पनि बोल्न पर्ने छैन। खालि त्यसैलाई मैले खालि जोड मात्रै के गर्न खोजेँ भने लैङ्गिकता सम्बन्धी सैद्धान्तिक अध्ययन गरेर लैङ्गिकता सम्बन्धी सैद्धान्तिक पक्षको जुन उठान गर्नुभएको छ त्यो लोकचन्द्र सरको अत्यन्त प्रशंसनीय पक्ष हो। किनभने लैङ्गिकता सम्बन्धी धेरै सैद्धान्तिक कुरा उहाँले लिएर आउनुभएको छ, त्यो मलाई असाध्यै राम्रो लाग्यो। तर खालि लैङ्गिकताको कोणबाट जुन कथालाई रोजेर तपाईँले हेर्नुभयो, त्यो कथा लैङ्गिकताका कोणबाट हेर्नलाई उपयुक्त होइन कि लैङ्गिकताका कोणबाट हेर्दा त त्यो कथामाथि अन्याय हुन्छ कि? भानु सरले धेरै उदाहरणहरू दिएर भनिसक्नु भएको छ। त्यसलाई त ऐतिहासिक कोणबाट हेर्न सकिएला, मनोवैज्ञानिक कोणबाट हेर्न सकिएला, भानु सरले भने जस्तै मार्क्सवादी कोणबाट हेर्न सकिएला। तर लैङ्गिकताका कोणबाट त्यो कथा उपयुक्त होइन कि? त्यो कथा लैङ्गिकताका कोणबाट जुन छनौट गर्नुभयो त्यहाँनिर अलिकति समस्या रह्यो कि भन्ने बाहेक अरू सबै कुरा सैद्धान्तिक कुरा ल्याउनु भएको छ। लोकचन्द्र सरलाई धन्यवाद, भानु सरलाई पनि धन्यवाद। र आउँदै गरेका चाडहरूको अवसरमा यहाँहरू सबैलाई शुभकामना भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। म बोल्ने भए अब सबैलाई नमस्कार। यसमा अब धेरै चिरफार चाहिँ भानु सरले गरिसक्नु भएको छ, धेरै भन्ने पर्ने कुरा चाहिँ खासै छैनन्। लोक सरलाई पनि बधाई छ। यो कथा चाहिँ खास गरी चाहिँ आदर्शवादी कथा हो होइन। यसमा चाहिँ एउटा आदर्शमा टुङ्गिया नीतिवादी आदर्शवादी कथा हो। त्यो हुनाले अब यो चन्द्र शमशेरलाई पनि पहिला यथार्थवादबाट आदर्शवादतिर गएको देखाएको छ र अब ऊ त आदर्शवादी भइ नै हाल्यो होइन। त्यो चाहिँ कलकुमारी चाहिँ आदर्शवादी नै छ। यो चाहिँ चन्द्र शमशेर, यो निन्द्रा भनेको चन्द्र शमशेरको निन्द्रा हो। त्यस हुनाले अब यसको शीर्षक नै चाहिँ चन्द्र शमशेरसँग सम्बन्धित छ
यसमा नारीवाद भन्दा नि पितृसत्ताको चाहिँ हेर्न सकिने हो। त्यस हुनाले तपाईँले त्यहाँ कमा चाहिँ नारीवाद, कमा चाहिँ पितृसत्ता लेख्नु भएको छ। त्यसलाई चाहिँ क्रम चाहिँ पहिला पितृसत्तालाई अगाडि चाहिँ राख्दाखेरि राम्रो होला होइन। अनि अर्को कुरो विश्वसनीयताका कोणबाट हेरिन्छ आख्यान, खास गरी अब यो पात्र चाहिँ त्यति दुइटै चाहिँ भनौँ न अब विश्वसनीय चाहिँ बालकुमारीकोमा कति छैन क्या। उसले जसरी सुझाव दिन्छ नि त्यसको ब्याकग्राउन्ड दिनु पऱ्यो नि त, त्यसले त्यो सुझाव दिनलाई होइन। त्यसको चाहिँ त्यो दास प्रथा हटाउने के हटाउने भन्ने कुराहरू को लागि उसको शैक्षिक पृष्ठभूमि अथवा चाहिँ कहीँ न कहीँ केही नदेखाइकन खुरु सुझाव दिइरहेछ क्या उसले चाहिँ। त्यो सुझाव दिनलाई त अब एउटा हैसियत चाहिन्छ होइन। कथाको भन्दा नि आख्यानको सबैभन्दा ठुलो कुरो चरित्रहरूको चाहिँ विश्वसनीय तरिकाले निर्माण गरिएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ होइन। अब यो शहरी राजनीतिको कोणबाट त अब त्यो बेलामा उठ्ने कुरै भएन। शहरी राजनीतिको कोणबाट चर्चा गरेको सबभन्दा पहिला बिपी कोइरालाले हो होइन। उनका 3टा योगदान छन् क्या। एउटा चाहिँ विधवा विवाह 7 सालभन्दा अगाडिका कुनै पनि कथामा भएको छैन। बिपी कोइरालाले मधेसतिर गर्नुहुन्छ भनेर चाहिँ देखाइदिए है, त्यो चाहिँ त्यो। अनि आफ्नो शैलीमाथि आफ्नो अधिकार भनेको 3 घुम्तीमा आएर बिपी कोइरालाले सबभन्दा पहिला त्यसलाई चाहिँ गोविन्द भट्ट मार्क्सवादी समालोचक सबभन्दा ठन् त्यसलाई एउटा अराजकता भनेर लेखे होइन। लेखेपछि पछि मैले 60 सालतिर त्यसको चाहिँ गोविन्द भट्टको परम्परा मोह भनेर चाहिँ एउटा लेख लेखेर गोविन्द भट्टले प्रज्ञापतिसँग गएर भेटेपछि अनि उनले चाहिँ के भने उपन्यास भनेको 3 घुम्ती जस्तो हुनुपर्छ भनेर सबैलाई भनेर त्योभन्दा अगाडिका सब उपन्यासकारलाई सुगाइदिएर उपन्यास 3 घुम्ती नै नपढेकाले उपन्यास भनेको 3 घुम्ती जस्तो हुनुपर्छ भन्ने मैले त्यो बचाउनलाई लेखेको भनेर भने। पछि त्यो कुरा पछि उसले अन्तर्वार्ता पनि दिए गरिमामा है। मैले उहाँ गएर गोविन्द भट्टलाई प्रज्ञापतिसँग भेटेर चाहिँ कुरा गरेको हुँ क्या। त्यो चाहिँ तपाईँ के को मार्क्सवादी, यस्तो चाहिँ युरोप अमेरिका नि नचलेको कुरा भन्दा त्यहाँभन्दा हाम्रो सोच अग्रगामी हुनु मिल्दैन भनेर चाहिँ भनेको थिएँ। अहिले भोटको कुरा पनि ल्याउनु भएको थियो चाहिँ भानु सरले। नेपालमा भोटको पहिला कुरो उठाएको मङ्गला देवीले हो 2004 सालमा है, पदम शमशेरका पालामा। अब त्यो भनेको 74-75 वर्ष भइसक्यो। अमेरिकामा नि 100 वर्षभन्दा भयो होइन। त्यसले गर्दाखेरि हामी यो मामलामा एकदमै अगाडि यो छिटो चाहिँ प्रगति फड्को मारेको चाहिँ देखिन्छ होइन। यहाँ एउटा चाहिँ विवाद केमा छ भने भानु सर यसमा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ छ क्या। हुन त अब अहिले पनि हामीले बुढीलाई त्यही भनिन्छ, उनीहरूले हामीलाई तपाईँ भन्छन् होइन। अब यो चाहिँ यो छ अहिले पनि। तर बिपी कोइरालाको कथामा हेऱ्यो भने के छ भने दुईटैले त्यही भन्छन् कि। अब त्यो यथार्थ भनेको कुरो जे छ त्यो होइन क्या। त्यो त के भने त्यो समयमा त्यो विशिष्ट पात्र चयन हुन्छ नि त त्यहाँ होइन। त्यस हुनाले त्यो समयगत हिसाबले हेर्दाखेरिमा त्यो चाहिँ तिमी भन्नु पनि त्यहाँ ठुलै कुरा हो होइन। तिमी र वैशेष लाउने त्यो बेलाको चाहिँ कुरा चाहिँ हुने हो। तर अब डिस्क्रिमिनेसन चाहिँ अब त्यो देखिएको भनेको चाहिँ अब भाषामा होइन। अनि अर्को डिस्क्रिमिनेसन त्यो चाहिँ देखिएको भनेको त्यो एउटा बालकुमारी भनेको कर्म पात्र हो र ऊ कर्ता पात्र हो क्या। त्यहाँ चाहिँ जति पनि काम गरेछ पुरुषले गरेछ क्या। ऊ इनएक्टिभ चाहिँ यसो बसेर चाहिँ सुझावसम्म दिने होइन। एउटा चाहिँ पात्रको रूपमा त्यसको उपस्थिति छ भन्ने कुरा चाहिँ त्यसलाई देखाउने कुरा हो। अब म मात्रै कति बोल्ने है। होइन दाइ, यो मैले यसमा हजुरलाई थोरै थप्छु है। यो राइटरको भाषा चयन ठिक छैन भने कि मैले कसैलाई आइस्यो भनेको छ गइस्यो भनेको छ त्यही राणा खानदानमा कसैलाई भन्नुहुन्छ अरे आउनुहुन्छ अरे भन्छ कि त्यो त्यस्तो भाषा कन्सिस्टेन्सी चाहिन्छ कि। त्यो एकरूपता छैन। राइटरले थाहा पाउनु पर्यो नि त्यो कन्सिस्टेन्सी। बरु सबैलाई तपाईँ भन्ने हुन्छ होइन। उही परिवारको मान्छेलाई तपाईँको एक ठाउँमा के अरे जेठाजुलाई आइस्यो भने देवरलाई आइज भन्ने गर्नु पाइन्छ त्यो कुरा। त्यो त अब कहिलेकाहीँ कुनै सन्दर्भमा त त्यो मान्छेको मुड अनुसार नै फरक पर्न सक्छ। उपन्यासको सन्दर्भमा हो भने होइन। तर कथामा त एउटा छोटो समय भयो नि त। तपाईँ भनेको ठिक हो। यहाँ त्यो भाषा कन्सिस्टेन्सी राइटरको उनी त्यही भएर आफ्नो उनी लुकाएको जस्तो लाग्छ होइन। यो त यहाँ राइटरै छैन। अब त्यतिकै बनाएका नि नले त्यो चाहिँ खासै गतिलो कथा होइन यो। हो यतिकै बनाएको जस्तो देखिन्छ। ल हुन्छ। अब विष्णु सर अनि त्यसपछि सौमित्र सरले गर्नु होला। विष्णु सर अगाडि कुरा गर्नुभएको थियो।
बोल्नु हजुर। सकिँदैन सर, अनि म बोलाउला सर, हजुर अगाडि बढ्नुहोस्। ए सकिन्छ ल, ठिक छ, हजुरले छोडिदिँदा भएन, तपाईँले पहिला भन्नुभएको कारणले गर्दा तपाईँलाई भने मैले। के गरौँ हुन्छ भाइ सबिन्द्र, सुरु गर्नु सबिन्द्र सर, सुरु गरौँ, अनि म बोलाउला। है। अब मेरो यो फेरि यो धेरै चाहिँ फर्मालिटीतिर म फेरि यो अलि पावरी चाहिँ होइन, अलि थोरै हास पनि हुन सक्ला। अब अहिले चाहिँ क्षमा लिएर सुरु गर्ला है। म चाहिँ यो डाइरेक्ट म छिर्छु। पहिला भानु सरले के भनेर भन्नुभयो, चाहिँ अगाडि बढेर यो हुँदै हुँदैन भन्ने पछिमा छु। यो पछिबाट यो कथालाई रविन्द्र सर तपाईँको आवाजमा चाहिँ ल्याक अलि आइरहेको छ। बुझिएन। तपाईँको भिडियो अफ गरेर बोल्नुभयो भनेदेखि अलि राम्रो सुनिएला। हो ल यो सबै के अरे हाम्रो चाहिँ भानु सरले चाहिँ यो भनेर भन्नुभयो होइन, लैङ्गिकताको चाहिँ पछिबाट। र मैले चाहिँ यो मिल्दैन भन्ने मैले चाहिँ निष्कर्ष निकालेँ। किन भन्दा यो पेपरमा एकदम यो धेरै म थ्योरिटिकल तरिकाले म जाने पक्षमा छैन होइन। यो कस्तो भने यो पेपरमा म पेपरको मात्रै चाहिँ के अरे यो एनालिसिस गर्दैछु। पेपरमा यो टेक्सचुअल एभिडेन्सेस यति थोरै छ कि त्यो एभिडेन्सेस त यो चाहिँ जुन आर्गुमेन्टलाई त जस्टिफाई नै गर्दैन। 4-5 भन्दा चाहिँ यहाँबाट कुनै टेक्सचुअल साइटेसै छैन त्यो कि। अनि अर्को चाहिँ कुनै पनि अब त्यो एब्स्ट्र्याक्टमा के त्यस्तो इस्युहरू छन् त्यो चाहिँ निद्रा कथामा जसले चाहिँ जेन्डर चाहिँ एनालिसिसलाई डिमान्ड गर्छ भन्ने कुरा के त एब्स्ट्र्याक्टमा। अनि त्यो मैले फेरि अलि हार्स चाहिँ अलिक पोजिटिभली लिनु पर्ला है। त्यो एब्स्ट्र्याक्टमा पनि अनि चाहिँ त्यो के अरे समस्यामा पनि मेथोडोलोजी पनि तपाईँको 5 ठाउँमा यो कथा कक्षा 9 को चाहिँ के अरे विषयवस्तुमा इन्क्लुड छ भने त्यही सेन्टेन्स लगातार लगभग 5 ठाउँमा त्यो रिपिटेसन छ। एउटा त्यो रिलेन्डेन्सी हटाउनु पर्यो सर है। अनि अर्को कुरा त्यो एब्स्ट्र्याक्टमा के छ भने यो कथा लैङ्गिकताको इस्यु देखाउँछ किनभने पहिला एउटा थीम आएपछि क्लेम गरेपछि त्यसलाई चाहिँ के दिन्छ त रिजन दिन्छ, कारण किनभने यो छ। अब यो छ भनेर त्यसलाई सपोर्ट गर्ने एभिडेन्सहरू चाहियो नि। त्यसपछि थर्डमा एभिडेन्सको पालो आउँछ। यी एभिडेन्सहरू यो कथामा छन्। अनि त्यो एभिडेन्सलाई पनि प्रुभ गर्न के चाहिन्छ भने वारेन्ट चाहिन्छ। वारेन्ट भनेको थ्योरी, लैङ्गिकताले नि यो कुरा भनेको छ, त्यस कारणले यो चाहिँ कथालाई चाहिँ यसरी हामीले लैङ्गिक अध्ययन गर्न सकिन्छ भनेर जुन आर्गुमेन्टेसन छ त्यो आर्गुमेन्टेसन डेभलप भएको छैन एउटा है। अनि अर्को चाहिँ कस्तो भने थ्योरेटिकल डाइमेन्सन धेरै भयो यसको। हामी क्वालिटेटिभ पद्धतिमा त बुद्धले भने जस्तै उजुम करोति मेधावी उसुकारो इव तेजनम भन्छ के। वान पोइन्टेडनेसले जसरी बाण एउटा मात्रै पोइन्ट हेर्छ त्यसरी नै स्ट्राइक गरियो कन्टिन्युअसली। त्यसकारण यो पेपर गहिराइ चाहिँ छैन। किन भन्दा टेक्सचुअल एनालिसिस पार्ट भन्दा थ्योरेटिकल पार्ट चाहिँ यसको बढी छ। र अर्को इन्ट्रोडक्सनलाई कति इन्ट्रोड्युसै गर्न सकेका छैन। कथाबाट भानु दाइले भन्नुभयो सिनोप्सिसबाट के हो त कथामा चाहिँ त्यो छ। अनि सरले चाहिँ अर्को कुरा हाम्रो लोकतन्त्र सरले चाहिँ यो चन्द्र शमशेरलाई नायकीय भनेर भन्नुभयो। सुरुमा त चन्द्र शमशेरलाई त खलनायकीय होला नि त बरु न। अनि यो सबभन्दा यसको चाहिँ यो चाहिँ के अरे पोइन्ट कहाँनिर मिलेको छैन भने यो बालकुमारी चाहिँ नायक हो बरु के अरे दादरको आएर त्यहाँ चाहिँ त्यत्रो चन्द्र शमशेर जस्तो त्यत्रो डिक्टेटरलाई सजेस्ट गर्न सक्छ भने त एउटा महिलालाई त झन् फेमिलीबाट फिमेलनेस झन् ग्रोथ अफ आइडेन्टिटी देखाएको छ नि त यहाँ त महिलाको त होइन। बायोलोजिकल ग्रोथ गरेर देखाएको छ। त्यो अर्थमा त ऊ त म्यान द 80 हो। लुसी ग्रियरीको हेलेन सिक्सुको एकदम रेडिकल फेमिनिस्ट हो। यहाँ त चाहिँ त्यो लैङ्गिकताको सप्रेसन त्यहाँ कहीँ पनि त्यो चाहिँ के अरे देखिएको छैन एभिडेन्सेसहरूमा है। यो पछि पनि मैले चाहिँ आफ्नो धारणा है। अनि अर्को चाहिँ कस्तो भने बरु यहाँ लैङ्गिक डिस्क्रिमिनेसन होइन, बरु महिलाको चाहिँ एकदम नारीय पक्ष खोज्यो। बरु चाहिँ
के अरे हामीले चाहिँ पाउन सक्छौँ। किन भन्दा यदि कोही महिलाले, मैले अघि भनिहालेँ नि, एउटा टाइरेन्टलाई चाहिँ के अरे सजेस्ट गर्न सक्छ र त्यही सजेसनले त्यो टाइरेन्ट मानेर लास्टमा ऊ सुत्न सक्छ भनेपछि ऊ पनि एउटा खलनायकलाई नायक बनाइदिन सक्छ भने अनि त्यो महिला हेपिएको कसरी भयो? अनि त्यसकारण यो चाहिँ एउटा कुरा यो प्याटर्न है। अनि अर्को चाहिँ कस्तो भने रिसर्च क्वेसनमा अहिले भानु सरले यसो उठाउनु भयो। रिसर्च क्वेसन हामीले सोद्धाखेरि जहिले पनि 3वटा क्वेसन जेनरली वाट के इस्यु छ लैङ्गिकताको, किन छ र कसरी छ, के किन र कसरी भन्ने त्यो प्याटर्न हामीले प्रत्येक प्याराग्राफमा मिलाइयो भने हाम्रो त्यहाँ लेखन त्यसै जस्टिफाइड हुन्छ र अनि यहाँ यो चाहिँ के अरे अनि अर्को फेरि चन्द्र शमशेर नारी प्रथा के अरे सती प्रथा अन्त्य गरेर त खलनायकबाट चाहिँ नायक भएको देखाइएको छ। खलनायकबाट नायक बनाउन चाहिँ को चाहिँ सहायक भएको छ त? महिला सहायक भएको छ भनेपछि त्यो महिला डिस्क्रिमिनेटेड भयो कि हेपेको भयो? बरु महिलालाई चाहिँ सेन्ट्रलाइज गर्न खोजेको, यहाँ त महिला त ग्रोइङ छ त। अनि अझ चाहिँ भानु सरले चाहिँ अहिले भन्नुभयो कि जाजरकोटेमा चाहिँ देखाइएको छ हेपेको चाहिँ होला जस्तो भन्नुभयो। मलाई त त्यो त झन् कन्ट्रास्ट, जाजरकोटको काठमाडौँमा आएर टाइरेन्टलाई रुल गरेर झन् कन्ट्रास्ट ग्रोइङ यति धेरै के अरे भाइटल ग्रोइङ उसको देखाइएको है। त्यसकारण यो चाहिँ अनि अर्को कुरा यो जेन्डर थ्योरीको उद्देश्य भनेको फिमेल मात्रै होइन, फिमेल मात्र होइन, यो इन्टरेक्सन बिट्विन टु जेन्डर है। किनभन्दा कन्स्ट्रक्टेड हो, लर्न्ड बिहेभियर हो। मेरो फेरि अलिक यो इङ्ग्लिस शब्द पनि आउँछ हाम्रो यो प्र्याक्टिस अनि त्यस कारण मलाई त के लाग्छ भने यो जर्सीले त्यो चाहिँ कथालाई गर्दै गर्दैन, बरु अहिले भानु सरले भने जस्तै मार्क्सिजम हेर्दा राम्रो होला, त्यो बेलाको बरु सोसल रियालिजम अझ राम्रो हो कि जस्तो लाग्छ, बरु होइन। त्यस कारण यसलाई सोसल रियालिजम छ र अनि अर्को चाहिँ एकदम यो टेक्स्ट रिजन चाहिँ साह्रै कम छ है। यो कथाको चाहिँ आकार गहिराई चाहिँ होइन। अलिकति मैले चाहिँ यो थोरै मैले देखेको है चाहिँ सर फेरि यसलाई एकदम एकाडेमिकल्ली सरको यो पेपर फेरि एटेम्प्ट राम्रो छ, तर सरको चाहिँ जुन थ्योरिटिकल जुन पर्सेप्सन जुन ल्याउनु भएको छ लैङ्गिकताको त्यो चाहिँ राम्रो छ, तर त्यसको चाहिँ एप्लिकेसन त्यो चाहिँ होइन। रिपिटेसन जुन छ बढी छ र चाहिँ कसो भने थ्योरिटिकल पार्टै लैङ्गिकता भनेको हो भनेर जुन चाहिँ धेरै ल्याउनु भएको छ त्यो होइन कि टेक्स्टमै त्यसको के छन् त्यसलाई टेक्स्चुअल इस्युबाट लानुपर्छ, थ्योरिटिकल इस्युबाट होइन। किन भन्दा हामीले त थ्योरी देखाउनु होइन, थ्योरीको एप्लिकेसन टेक्स्टमा देखाउनु है। ल सरी, धन्यवाद सविन्द्र सर। विष्णु सर हजुर हजुर हस् हस् सर, हस् आरोडी सर, सम्पूर्ण आदरणीय सर म्याडमहरूमा हार्दिक नमस्कार। कार्यक्रमका सभापति महोदय तथा सम्पूर्ण विद्वान मित्रहरू, आज रमाइलो भइरहेछ, धेरै तर्क वितर्कहरू आइरहेछन्। हाम्रो प्रस्तुतज्यू लोकचन्द्र खनालज्यूले निद्रा कथामा लैङ्गिकता शीर्षकमा आधारित भएर यो पेपर ल्याउनु भएको छ। बडा मजा आइरहेछ सर। अब हजुरले त मलाई एउटा पेपर पनि पठाइदिनु भएको थियो, मैले बुक पनि पल्टाइरहेको छु, साथीहरूको कुरा पनि सुनिरहेको छु, बहुत आनन्द भइरहेको छ आज बिहानै भन्ने मलाई लागेको छ। अब विषयतिर प्रवेश गरौँ। आदरणीय भानु सर, लक्ष्मी शरण सर अनि सविन्द्र सरले राख्नुभएका कुराहरू सबै चाहिँ अब राम्रा छन्। भानु सरले भन्नुभएको कुरा चाहिँ यो 1972बाटै सुरु भएको हो नि भन्ने कुरा त यो नारीवादी कोणबाट त्यो अध्ययन त्यहाँबाट भएको हो, लैङ्गिक अध्ययन अलिक पछाडिबाट चाहिँ आएको हो भन्ने कुरा त्यसरी विकसित भएको भन्ने सन्दर्भ ल्याउनु भयो सरले ल्याउनु भएको हुनाले दुवैका तर्कहरू राम्रा छन् है। भानु सरले ल्याउनु भएको लैङ्गिक होइन के छ भन्दा नारीवादी कोणबाट यहाँबाट सुरुवात भएको भन्नुभएको छ, अनि लैङ्गिक अध्ययन चाहिँ त्यसैमा टेकेर 72-60बाट विकसित भएको हो भन्ने कुरा लोकचन्द्र सरले भन्नुभएको हुनाले दुवै तर्कहरू ठिक छन्। र यहाँनिर मैले चाहिँ अब अघि सविन्द्र सरले भन्नुभएको थियो, यहाँनिर हाम्रो लोकचन्द्र सरले धेरै कुराहरू राम्रा ल्याउनु भएको छ, अनुसन्धानमूलक लेख बनाउन खोज्नु भएको छ, नयाँ विषय उठानु गर्नुभएको छ, त्यस अर्थमा हामीलाई धेरै राम्रो भएको छ सर। अब यसमा एका दुई कुराहरू त बोल्नै पर्ने भएको हुनाले मैले बोल्न थालेको छु। अब यो प्रागिक प्रश्नहरू चाहिँ यहाँ कस्तो कस्तो भनेर भन्नुभएको छ हजुरले, यो कस्तो भनेको चाहिँ क्वान्टिटेटिभ रिसर्चमा आधारित प्रश्न हुन् भन्ने लाग्छ लोकचन्द्र सर। यसमा कसरी किन भन्ने कुरा अघि सरले पनि गर्नुभयो, ती सन्दर्भ पनि जुटाउनु भएको भएदेखि चाहिँ गुणात्मक अनुसन्धानमा आधारित हुन्थ्यो भन्ने कुरा
भयो। यहाँ हजुरले चाहिँ यो गुणात्मक अनुसन्धान पद्धति भन्नुभएको छ, मैले बुझेको चाहिँ ढाँचा है त डिजाइन हो जस्तो लाग्छ, एप्रोच होइन कि जस्तो लाग्छ मलाई। अनि हजुरले यो सारमा चाहिँ सार अगाडि सुरुमा लेख्नु भएको छ नि सर, यसमा चाहिँ अरू सबै पक्ष राम्रा छन्, यो सिद्धान्त पनि एउटा वाक्य त्यहाँ राख्नुपर्छ भन्ने लाग्छ मलाई। सिद्धान्तको सन्दर्भ सारमा आएको छैन, त्यहाँनिर थप्नुपर्छ भन्ने लाग्छ मलाई। यो परिचयमा हजुरले त्यो कथाको परिचय र यो सिद्धान्तलाई अलिक बढी ल्याउनु भएको छ सर, त्यति धेरै कुरा नलिकन त्यसलाई अलिकति थोरै सङ्केत मात्रै गरेर उद्देश्य, विधि, महत्त्व, अनुसन्धान, अन्तराल, पूर्व कार्य कति भए, रुचि, परिसीमाका कुराहरूलाई छोटोमा सङ्केत गरेर विषय प्रवेश गर्दा राम्रो हुन्छ भन्ने लाग्छ लोकचन्द्र सर। अनि त्यसपछि यो हजुरले चाहिँ यो सन्दर्भाङ्कनहरूको कुरा अघि भानु सरले पनि गर्नुभएको थियो, यो असचेत लेखन नै हो सर हाम्रो नेपालीमा कतिपयमा यो यसै गर्नुपर्छ भन्ने हुँदै होइन। नेपाली भाषा बिगार्ने भत्काउने हामी कोही पनि चाहन्नौँ। हामी सकेसम्म सचेत लेखन र यसलाई चाहिँ के छ भन्दाखेरि नर्म्समै आधारित भएर लेख्नुपर्छ भन्ने मान्यता हाम्रो छ। त्यसैले यहाँ केही असचेत कामहरू पनि भएका हुन सक्छन्। अब यहाँ हजुरले चाहिँ यो सन्दर्भाङ्कनमा विसर्ग पनि दिनुभएको छ अनि पृष्ठ पनि लेख्नु भएको छ, त्यसले गर्दा यो एपीए ढाँचामा हो भने पृष्ठ मात्रै लेख्नु पर्यो अनि विसर्ग त लगभग हुँदैन, पुस्तकभित्र चाहिँ पृष्ठ राखिन्छ फेरि एमएलए हो भने। त्यसैले हजुरको यो एपीएमा हो भनेदेखि चाहिँ यो सन्दर्भाङ्कनको सन्दर्भहरू मिलाउनुपर्छ जस्तो लाग्छ। यो सन्दर्भाङ्कन दिने क्रममा पनि बाहिर राखिएका अथवा सन्दर्भ सूचीमा राखिएका कुराहरू भित्र नभएको र भित्र भएका कुराहरू बाहिर नभएको चाहिँ कहीँ कहीँ पाइन्छ लोकचन्द्र सर, त्यो लेखा लेख्दै गल्ती भएको हुनसक्ला। उदाहरणको रूपमा यो फिल्चर एन्ड वेल एन्ड 2004 को अनि फुकोको 2004 को यो दुईवटा कृतिहरू भित्र आएका छन्, यिनीहरू बाहिर चाहिँ देखिएन है सर। मेरोमा चाहिँ हजुरले जुन मलाई लेख पठाइदिनु भएको छ त्यो त्यहाँ देखिएन है सर, यो कुराहरू हेर्नुपर्ने जस्तो लाग्छ मलाई। यो के छ भन्दाखेरि अनि यहाँबाट यो क्रियापदको बिचको सङ्गति कहीँ थिए कहीँ छन् भनेको छ, यो अनुसन्धानमूलक भाषामा त्यो हुँदैन भन्ने लाग्छ मलाई। एकरूपता होइन, छन् गरिएको छ, पाइएको छ, यकिन छ भनेर यसरी छ वर्तमान पूर्ण वर्तमानकालीन क्रियापद राखेर लेख्दा राम्रो हुन्छ। त्यहाँ थिए, गरेका थिए, भनेका थिएन लेखिकन भनेका छन् त्यसरी गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ मलाई। अनि हजुरले चाहिँ यो प्रत्यक्ष कथनलाई लिँदाखेरि दोहोरो उद्धरणमा नलेखिकन हजुरले त्यसलाई चाहिँ सारांशीकृत गर्नुभएको छ। त्यो सारांशीकृत गर्ने तरिका एउटा हुँदै होला, तर हजुरले प्रत्यक्ष कथनलाई पनि दोहोरो उद्धरणभित्र नराखिकन सारांशीकृत गरेर आफ्नो भनाइ जस्तो बनाएर त्यहाँ लेख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर अलिकति चाहिँ त्यो मिलाउनुपर्छ भन्ने लाग्छ मलाई। यसै गरी अब यहाँबाट पछाडि हुँदै जाँदाखेरि अब हजुरले विषयतिर गएमा अघि मैले प्रविधिका कुराहरू ल्याएँ, विषयतिर जाने क्रममा अब हामी लैङ्गिक अध्ययन गर्ने क्रममा यो नारीवादकै जगबाट उठेको लैङ्गिक अध्ययन हो, यो हामीलाई कुनै शङ्का रहेन। त्यसपछि पितृसत्ताको कोणबाट हेर्ने भयो, सामाजिक लिङ्गका कोणबाट हेर्ने भयो, लैङ्गिकताका कोणबाट हेर्ने भयो, पुलिङ्गताका कोणबाट हेर्ने भयो, त्यसपछि अर्को शरीर राजनीतिका कोणबाट हेर्ने भयो। यसरी 6वटाका कोणबाट हेर्ने क्रममा यहाँले 4वटा कोणबाट हेर्नु भएको छ। यो ठिकै छ सर, यो हेर्नै नहुने भन्ने चाहिँ होइन है मलाई लाग्छ। यो 2-3 4वटा कोणबाट एकदम ठिक छ धेरै, किनभने यो विद्यालय तको पुस्तक हो, धेरै विविध किसिमले चाहिँ त्यो विषय राख्नु हुँदैन भनेर पनि यहाँ समदूरी कायम गरिएको हो भन्ने लाग्छ मलाई। जस्तै स्वतन्त्र खालको कथा उपन्यासहरू हुन्थे भने ती कुराहरू चाहिँ एकदम टड्काएर रूपमा चाहिँ विद्रोही त्यही हिसाबले आउँथ्यो होला होइन, विवेकवादी नै गुणबाट। तर यहाँ समदूरी कायम गर्न खोजिएको चाहिँ देखिन्छ, ल्याउन नसकिने नपाइने चाहिँ होइन। उहाँले ल्याउनु भएको नारीवाद ठिक छ, पितृसत्ता पनि ठिक छ, सामाजिक लिङ्ग पनि ठिक छ। अब यहाँनिर चाहिँ थोरै पुलिङ्गतालाई जोड्नुपर्छ। अघि भानु सरले पनि कुरो ल्याउनु भएको छ, अरू साथीहरूले पनि ल्याउनु भएको छ। यो पुलिङ्गता भन्ने छुट्टै शीर्षकमा आधारित भएर त्यसमा चन्द्र शमशेरका क्रियाकलापको वर्णन गर्नुपर्छ। मैले थप्न खोजेको चाहिँ यहाँनिर हो लोकचन्द्र सर। उसलाई निद्रा परेको छैन, ऊ रोगी भएको छ, ऊ भाइ भारतदारले उसलाई पेल्दै ल्याएका छन्, त्यसपछि गुरुले एउटा उपदेश दिन्छन्, राज्य चलाउनु छ, नेतृत्वको तहमा छ, उसले चाहिँ देश विदेश देशी विदेशीहरूको चाहिँ कुरा मिलाउनु छ। त्यसले गर्दा उसलाई पुरुष भइकन पनि उसले गर्ने कामहरूमा उसलाई समस्या भइरहेछ। यो पुरुष लैङ्गिकतालाई पुलिङ्गता भनौँ न, पुलिङ्गताका कोणबाट फेरि यसलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसपछि अन्य सन्दर्भहरू ठिकै छन्। यो सन्दर्भ सूचीका कुराहरू अब यहाँले पढ्ने सामग्री पाइन भन्नुभएको छ, जति पनि सन्दर्भ सूचीमा राख्नु भएको छ ती सामग्रीहरू पढ्यो भनेदेखि लेखलाई पुग्ने जस्तो देख्छु मैले लोकचन्द्र सर। यो सामग्री धेरै ल्याउनु भएको छ, यी सामग्री खोजेर पढ्नु पर्ला, अहिले कसरी राख्नु भएको छ म जान्दिनँ। र यहाँनिर अझै पनि यहाँ रजनी ढकालको एउटा चाहिँ के छ भन्दा भिरकुटीमा आएको देखिन आएको छैन, त्यो पनि महत्त्वपूर्ण छ होइन। हजुरले त्यही भिरकुटी सङ्केत गर्नुभएको छ, त्यहीँनिर भएको अर्को लेख राख्नु भएको छैन ढकाल रजनी। त्यसै गरी कमला भासिनको एउटा चाहिँ होइन किताब छ यहाँ, कमला भासिन यहाँ हो, अन्डरस्ट्यान्डिङ जेन्डर भनेको छ, न्यू दिल्ली। त्यसपछि पाउल्स प्रेस, यो पनि खोजेर पढ्नु पर्ला भन्ने लाग्छ मलाई। अनि अर्को छ केट मिलेटको सेक्सुअल पोलिटिक्स लन्डन भिरागो भन्ने किताब चाहिँ खोजेर पढ्नु पर्ला जस्तो लाग्छ मलाई। कुमारी लामाले यस क्षेत्रमा कलम चलाएकी छन्। यिनै सन्दर्भहरू जोडेर यसलाई अझै पुनर्लेखन गर्ने हो भने लेखस्तरीय भन्ने लाग्छ भन्ने मलाई लाग्छ। मेरा कुरा सकिए, धन्यवाद, नमस्कार।
म लोकचन्द्रजी हजुर सर। धन्यवाद। यहाँ पाठकको हिसाबले म थोरै यहाँहरू बोल्यो भनेर चाहिँ अन्डरस्ट्यान्ड नमान्नु होला। मैले यसलाई थोरै पाठकको हिसाबले मैले एउटा दुईवटा कुरा भनेँ कि जस्तो लाग्यो। हजुर। अब भानु सरले कमेन्ट गरिसकेपछि यसमा विष्णु सर हुनुभयो, सत्येन्द्र सरले थपिसकेपछि त त्यहाँ छ जस्तो मलाई केही लाग्दैन। एकदम सही हो। मलाई के लागेको छ भने यो कथामा यो कथा चाहिँ भानु सरले सत्येन्द्र सरले भने जस्तै नारी दृष्टिकोण लैङ्गिक दृष्टिकोणबाट हेर्ने त्यति धेरै विषयवस्तु चाहिँ घनीभूत भएको कथा त होइन नै। तर नहुँदै पनि नारी यो लैङ्गिक सैद्धान्तिक पक्षलाई प्रयोग गरिसकेपछि यो कथामा चाहिँ कता ध्यान जानु पर्थ्यो भने लैङ्गिक दृष्टिकोणबाट कथा कुनै पनि कृतिमा 4 किसिमका कुरा हेरिन्छ। एउटा चाहिँ सामाजिक, सांस्कृतिक, अर्को आर्थिक, अर्को राजनीतिक र अर्को मनोवैज्ञानिक। अब यो कथामा चाहिँ हाम्रो लोकचन्द्र सरले चाहिँ जुन पक्ष बलियो छ त्यो पक्षलाई चाहिँ उहाँले नछोए जस्तो मैले माने। जस्तो यो पक्ष के हो भन्नु होला भने मैले यो चाहिँ मनोवैज्ञानिक पक्ष मैले यहाँ सबल देखेको छु। कस्तो भन्नु होला भने यहाँ चाहिँ ये बालकुमारी भन्ने नारी पात्र उनले चाहिँ जति सल्लाह चन्द्र शमशेरलाई दिन्छन् उसलाई अघि बेडरुम स्टोरी भने जस्तै उनले एउटा परिवारमा पुरुष र नारी अथवा पुरुष र नारी दुईटा पात्रहरू नारी चाहिँ त पुरुषलाई आवश्यक परेको बेलामा सल्लाह दिनका लागि मात्रै यो अब दोस्रो दर्जामा छन् भने त्यो दर्जा उनको के हो भनेदेखि सल्लाह भएको सल्लाह आफूले जानेको कुरा भनिदिने र उसलाई सेवा टेवा पुर्याउने खालको भूमिका चेतनाबाट उनले चाहिँ ग्रसित छन् र उनले चाहिँ यिनले विद्रोहको चेतनाबाट उनले यहाँ सल्लाह दिएकी छैनन्। उसलाई चाहिँ चन्द्र शमशेरलाई चाहिँ सही बाटोमा आफूलाई लागेको विचार सही बाटो यो हो भन्ने उनलाई सहयोग पुर्याउने सहायक भूमिकाको रूपमा उनले उसलाई सल्लाह दिएकी छन्। त्यस अर्थमा यो उनी मनोवैज्ञानिक ढङ्गले नारी पितृसत्तात्मक सोचबाट उनी ग्रसित भएकी महिला हुन्। उनी पितृसत्तात्मक सोचभन्दा बाहिर आउने सक्ने क्षमता राखेकी छैनन्। उनले सल्लाह दिएछन्, सल्लाह उचित छन् अथवा पुरुष अर्को पुरुषले दिने खालको सल्लाह आफैमा होला। राजनीतिक कोणबाट हेर्दाखेरि त्यो भोलि उनको सल्लाह सही पनि बन्यो, पछि गएर उनलाई चाहिँ अब निद्रा आउने अवस्थामा उनलाई चन्द्र शमशेरलाई पुर्यायो आफ्नो ठाउँमा छ। तर उनको चेतनाले चाहिँ म नारी हुँ, नारीले यहाँनिर विद्रोह गर्नुपर्छ र यो विद्रोह सल्लाह दिएको मैले मान्दिनँ। त्यस अर्थमा त्यो कोणबाट मनोवैज्ञानिक ढङ्गले यसलाई विश्लेषण गर्न सकिन्छ। अर्को कोणमा यसको कथामा चाहिँ अर्को बाहुल्यता अथवा अलिकति घनीभूत ढङ्गले विश्लेषण गर्ने पक्ष भनेको ऐतिहासिक पृष्ठभूमि हो। ऐतिहासिक र अब पितृसत्तात्मक सोचको त्यहाँ नियन्त्रण भएको छ। कस्तो जस्तो कि त्यस बेलाको समाजमा राजनीतिक पृष्ठभूमिमा राजनीतिक निर्णय लिने र जे जति सामाजिक काम गरिन्छ ती पुरुषको दायित्वभित्र पर्छन् र यो दायित्वभित्रको भूमिकामा चाहिँ हाम्रो उपस्थिति आवश्यक के अरे भौतिक रूपमा र निर्णायक रूपमा हाम्रो उपस्थिति हुनुपर्छ भन्ने चेतना बालकुमारीमा नै छैन। तर त्यो चन्द्र शमशेरमा त्यसको त्यो मनोविज्ञानबाट ग्रसित भएर यो पुरुषले गर्ने कामहरू हुन्, पुरुषले गर्ने निर्णयहरू हुन्। यसमा मैले चाहिँ अब पुरुषहरूले नै मलाई कमजोर पार्ने पनि पुरुषै हुन् र बलियो बनाउने पनि पुरुषको मेरो आफ्नो स्वनिर्णय हो भन्ने खालको जुन चेतनाबाट उसले आफूलाई त्यहाँ आफूलाई मनोवैज्ञानिक ढङ्गले आफूलाई ग्रसित पाएको छ, त्यो चाहिँ भूमिकाबाट हामीले पृष्ठभूमिबाट हेर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो ऐतिहासिक पृष्ठभूमिमा यहाँ पात्रहरू पनि पुरुष पात्रहरू मात्रै छन्। सामाजिक र सांस्कृतिक क्षेत्रमा निर्णय गर्ने पुरुष पात्रहरूको भूमिका र अब चाहिँ तपाईँ कसैलाई कमजोर पार्ने र सबल बनाउने पक्ष पनि पुरुष नै के अरे सक्रिय हुने र पुरुषकै भूमिका ठुलो हुने कारणले गर्दाखेरि ऊ मनोवैज्ञानिक रूपमा पनि उसले पुरुषबाटै मलाई चाहिँ चिन्तन के अरे म दुःखमा अथवा सङ्कटमा पर्छु भन्ने चेतना छ, नारीबाट सङ्कटमा पर्छु भन्ने उसँग पनि त्यो कोणबाट उसले विश्लेषण गर्दैन। अर्को यस्तो त्यही पृष्ठभूमिमा हामीले चाहिँ मनोवैज्ञानिक के छ भने
पारलौकिक तत्त्वहरूबाट ऊ चाहिँ धेरै प्रताडित छ, किन भन्दा उसले विश्वास पारलौकिक तत्त्वमा अझ बढी गरेका छ र मृत आत्माहरूले उसलाई जुन ढङ्गले सताएका छन् मनोवैज्ञानिक ढङ्गले, त्यसको पृष्ठभूमिमा नै त्यसको पितृसत्तात्मक सोचबाटै सांस्कृतिक पितृसत्तात्मक सोचको भूमिका त्यहाँ धेरै देखिन्छ। त्यसले गर्दा यो कोणबाट तपाईँले त्यसलाई व्याख्या गर्नु हो भने तपाईँले कथामा विषयवस्तु पनि मिल्छ जस्तो मेरो विचारमा लाग्छ। त्यो त्यही पक्ष तपाईँले छोड्नुभयो कि भन्ने मेरो दृष्टिकोण छ। यता ध्यान दिँदा अब मैले भनेको कुरा सायद अरू साथीहरूलाई कस्तो लाग्छ, मेरो पछि त्यो लाग्यो, त्यसलाई ध्यान दिनुहुन्छ कि भन्ने धन्यवाद। सांस्कृतिक प्रक्रियालाई हेर्न पर्यो मेरो दृष्टिकोणमा त्यो लाग्यो। अझ मनोवैज्ञानिक अझ त्यहाँ बढी चाहिँ मनोवैज्ञानिक, किन भन्दा बालकुमारले आफ्नो नारी विद्रोहको चेतना उनीसँग त्यहाँ छँदै छैन। सहायक नारीको रूपमा सहायक सदस्यको रूपमा मात्रै पुरुषलाई सहयोग पुर्याउने सदस्यको भूमिका मात्रै उनी रहेकी छन्। त्यसर्थ उनीसँग नारी राखेका छन् भने उनीसँग पितृसत्तात्मक चेतनाबाट उनी चाहिँ लिएरै हिँडिराखेका छन् उनले। त्यस अर्थमा त्यो कोणबाट व्याख्या गर्नु भने अझ यसको पक्ष सबल हुन्छ जस्तो मलाई लाग्छ कि। हस्, धन्यवाद। धन्यवाद। अरू सहभागीहरूको तर्फबाट केही छ कि कृपया? सविन्द्र सर केही भन्दै हुनुहुन्छ कि? ठिकै छ। अब लक्ष्मणजीलाई समय दिनु अब। सर के भन्दै हुनुहुन्छ? हजुर सर। होइन, बरु त्यो भन्दा भने जस्तै बरु त्यो सबाल्टरको त्यो फेमिनाइन फेज पोइन्टबाट स्टडी गरे भने अझ बरु ला भन्नु तपाईँ कुरालाई मैले आवाज काटिएर आयो। धन्यवाद। अब सहभागीहरूको तर्फबाट केही जिज्ञासा भएदेखि कृपया म नदौरिने गरी अगाडि बढाउन अनुरोध गर्दछु र यदि सकिने लागेको हो भनेदेखि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ठिक छ, अब अगाडि बढौँ बाबु। हजुर, हस्, धन्यवाद। दर्शक दीर्घबाट चाहिँ अन्य जिज्ञासा अबको क्रममा विजयादशमी, दीपावली र छठ पर्वको शुभकामना सहित आफ्ना विचारहरू प्रस्तुत गरिदिनु हुनका लागि पूर्व अध्यक्ष आदरणीय गुरु डाक्टर विष्णु पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। सर माइक म्युट छ। हजुर सर। साथीहरु नमस्कार। अब म यहाँ अलिकति अर्कोतिर नि म व्यस्त भएको हुनाले यो सबै कुराहरू चाहिँ त्यति सुन्ने अवसर चाहिँ मलाई भएन र यो लोकचन्द्रजीले जुन अब आज महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्नुभएको छ त्यो राम्रो कुरो हो। उहाँले पहिल्यै प्रस्तुत गर्नुपर्ने हो। उहाँ धेरै अगाडिदेखि हाम्रो सदस्य भए पनि उहाँले त्यो कार्यक्रममा सहभागिता त्यति देखाउनु भएको थिएन। उहाँले देखाउनु भयो। मैले उहाँको अन्तिमतिर चाहिँ अलिकति सुनेको थिएँ, अनि फेरि बिचमा हाम्रो अध्यक्षजीको चाहिँ हुँदाखेरि मात्रै सुनि। बिचमा यो अहिले चाहिँ के भने यो डिग्रीको कक्षा सकिनु पर्ने भएको हुँदाखेरि म त्यतातिर व्यस्त थिएँ अलिकति। र अब मैले भन्नु त खासै केही छैन। अब निश्चित रूपमा साथीहरूले अब सुझाव दिएरै उहाँले तयार गर्नुभएको भन्ने सुनेको थिएँ। त्यसो भएपछि सुझाव दिएर तयार गरेको सामग्री निश्चित रूपमा राम्रै होला। अब केही कमी कमजोरी भए ती सुधार गर्दै लाने कुराहरू हुन्। अब उहाँको के अरे कार्यपत्र पनि मैले नहेरेको, कथा पनि नपढेको र यो सबै सामग्रीहरू नसुनेको हुँदाखेरि त्यसको बारेमा मैले त्यसरी भन्न सक्ने अवस्था केही पनि छैन। र म साथीहरूलाई के भने अब आउँदो विभिन्न चाडपर्वहरूका सन्दर्भमा विशेष शुभकामना चाहिँ अब निवेदन गर्छु। सबै साथीहरूले अब आफ्नो प्राज्ञिक उन्नयन गर्न समर्थ रहनुहोस् र विजयादशमी, दीपावली, छठ लगायतका अन्य पर्वहरू हामीलाई सुखद बनुन्। र अब कतिपय अब यो
परिस्थिति अहिले के भने यो सङ्क्रमण यो रोगको चाहिँ सङ्क्रमणको चाहिँ अवस्था अहिले रह्यो, त्यसबाट धेरै हामी कतिपय चाहिँ म आफै मेरो परिवार पनि अब त्यसमा ग्रस्त भयौँ र अब त्यसरी चाहिँ ग्रस्त हुँदा हुँदै पनि कतिले जीवनै गुमाउनु पर्यो। उहाँहरूप्रति चाहिँ श्रद्धाभाव व्यक्त गर्दछु र हाम्रा चाहिँ यी प्राज्ञिक गतिविधिहरू अझ अर्थपूर्ण भएर जाउन्। अब नयाँ पुस्ताहरूले चाहिँ हाँक्ने हो। अब भानुजी बोलेपछि सर्वेन्द्र भनेपछि अब लक्ष्मी लगायतका अब यहाँ साथीहरूले जुन कुराहरू राख्नु हो निश्चित रूपमा अर्थपूर्णै कुरा राख्नु होला। उहाँहरूको सुझावलाई लिएर यहाँले चाहिँ अब आफ्नो सामग्रीलाई अझ महत्त्वपूर्ण बनाउनु हुनेछ र सामान्यतः के भने उहाँको बाध्यता नि होला। अब त्यो पाठ्यक्रमसँग सम्बन्धित भएकै सामग्री लिनुपर्ने बाध्यता भएर सायद त्यस्तो केही समस्या भएको हुन् जस्तो चाहिँ अलिकति हाम्रो अध्यक्षजीको भनाइबाट चाहिँ मैले बुझेँ। अब यस्तो चाहिँ कुरा के हुन्छ भने अब लैङ्गिकता या कुनै नारीवाद या कुनै कोणबाट हामीले अध्ययन गर्दाखेरि अब सकभर त्योसँग धेरै मेल खाने सामग्री भयो भने हामीले विश्लेषण गर्नुको अर्थ चाहिँ बढी हुन्छ। अब यो कथा त चाहिँ अब कक्षा 9 को भन्ने भएपछि अब यो तुलनात्मक रूपमा अब फेरि लेखकको नाम पनि छैन भन्ने जस्तो सुनि मैले। त्यति धेरै चाहिँ आधिकारिक साहित्यिक महत्त्वको र त्यति धेरै आधिकारिक सामग्री चाहिँ भएन। त्यसको विकल्पहरू चाहिँ तपाईँले अरू केही खोज्न मिल्छ भने त्यो खोज्दा राम्रो होला जस्तो मलाई लाग्छ। किनभने हामीले कुनै सैद्धान्तिक कोडबाट कसैलाई हेर्छौँ भने त्योसँग तालमेल खाने सन्दर्भहरू बढीभन्दा बढी भएका सामग्रीहरू भयो भने हामीले विश्लेषण गरेर धेरै बोल्न सक्ने ठाउँहरू हुन्छन्। त्यस्तो भएन भने अनि हामीले के बोल्ने जबरजस्ती बोल्नु पर्ने त्यस्ता स्थितिहरू हुन्छन्। त्यो शीर्षक चयनमा त्यो समस्या सामान्य मैले यहाँ सुन्दाखेरि शीर्षक चयनमा समस्या देखियो कि भन्ने जस्तो बुझेँ। त्यसको लागि अरू फरक कोणबाट हेर्नु पर्यो, नत्र त्यो पाठ्यक्रममै भए पनि अरू त्योभन्दा महत्त्वका त्यस्ता सामग्रीहरू छन् भने अब महत्त्वप्रति छैन। अब त्यसरी तपाईँले गर्नै पर्ने बाध्यता भएपछि अब हुन्छ तपाईँले त्यसलाई अगाडि बढाइसक्नु भएको होला। अब औपचारिक अध्ययनको कुरा गर्नको लागि एक किसिमले जानियो, तर त्यसले चाहिँ दिगोपन आवश्यक गर्नको लागि त्यसरी नारीकै कथाहरू भयो लाग्छ। त्यसरी गैर नारीका कथाहरूमा पनि त्यो पक्ष जुन पक्षलाई तपाईँले फोकस गर्न खोज्नुभएको त्यो पक्ष बढी महत्त्वको चाहिँ हुन्छ। अब अध्ययन गर्ने अब परिपाटीहरू त आफ्ना आफ्ना हुन्छन्। अब एजुकेसनको फेरि अलिकति फरक हुन्छ हाम्रो भन्दा। अब तपाईँहरूको त्यहाँ कस्तो छ, तपाईँको निर्देशकहरूबाट पनि त्यो चाहिँ प्रभावित हुनुभयो र म अरू धेरै कुरा भन्न गइनँ। अब साथीहरू जसले चाहिँ अब यो महामारीमा जीवन गुमाउनु हो उहाँहरूप्रति श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति समवेदना र जो हामी जीवित छौँ हामी चाहिँ अब हामीले जसरी भयो नि अब सङ्क्रमणबाट अब जीवनलाई धान्न सकेका छौँ। अब यसलाई व्यवस्थित रूपमा धान्न सकौँ र हाम्रो चाहिँ प्राज्ञिक जीवन चाहिँ ऊर्जामय बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर विष्णु पौडेलज्यूलाई। अबको क्रममा विजयादशमी तथा दीपावली छठ पर्वको शुभकामना दिनु हुनका लागि म पूर्व अध्यक्ष आदरणीय गुरु जगन्नाथ रेग्मीज्यूलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद आरुणी सर। यो महत्त्वपूर्ण कार्यक्रममा जोडिनुभएका सभापति, पूर्व अध्यक्षहरू अनि आजका प्रस्तुता मित्र लोकचन्द्र खनाल सर, गजबको टिप्पणी गर्नुभयो भानु सरले, ज्यादै खुसी लाग्यो। मैले अक्षरशः सुरुदेखि अन्तिमसम्म सुने, ज्यादै महत्त्वपूर्ण लाग्यो यो कार्यक्रम। सुनौ जस्तो हिसाबमा समीक्षा गर्नुभयो, आफ्ना टिप्पणीहरू पनि राखिदिनुभयो। साथीहरूले खुसी लागेको छ। एउटै कुरा लोकचन्द्र सरले धेरै चाहिँ दुःख गर्नुभएछ, सायद आफूलाई मन परेर त्यो कथा छान्नुभयो अथवा के हो। अब यहाँहरूको प्रतिक्रियाहरू सुन्दै गर्दा र उहाँको भनाइ पनि सुन्दै गर्दाखेरि त्यो विषय आफैमा उहाँको सैद्धान्तिक अध्ययन अनुसार त्यहाँ घटाउन मिलेन जस्तो मलाई पनि लाग्यो। र अघि सरहरूले धेरै कुरा भन्नुभयो। अब त्यसलाई चाहिँ हजुर अर्को चाहिँ कथामा लगेर त्यो सिद्धान्तलाई घटाउँदा उपयुक्त होला, किनकि हजुरले एउटा महत्त्वपूर्ण उपाधि लिँदै पनि हुनुहुन्छ। हामी यसरी नै खारिँदै जाने हो। धेरै लामो समयपछि सरले हाम्रो कार्यक्रममा देख्दा र यो
बौद्धिक उपस्थितिका साथ देख्दाखेरि खुसी लागेको छ। यता यता आउनुहुन्थ्यो सर, सायद समय थिएन होला के हुन्थ्यो, तर यसलाई निरन्तरता दिनु होला। यहाँ नै यो परिश्रम ज्यादै महनीय छ भन्ने मलाई लाग्छ। हाम्रा कार्यक्रमहरू मलाई विगतको जस्तै कार्यक्रमको निरन्तरता त भएको छ, तर उपस्थितिका हिसाबले कता कता साथीहरू नजोडिनु भएको जस्तो मलाई आभास भएको छ। यो किन हो, एउटा ग्याप भयो, यसलाई हामीले विनती गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हुन त कोभिडका कारणले कोही बिरामी भएर पनि हुनसक्छ, अथवा कतै नेटको सुविधा नभएर पनि हुनसक्छ। भौतिक रूपमा जस्तो त यसमा भएको छैन र यतातर्फ एकपटक विचार गर्नुपर्छ कि भन्ने मैले अनुरोध गर्न चाहन्छु। र अब यो आसन्न विजयादशमी, दीपावली र छठ पर्वका उपलक्ष्यमा सबैका प्रति हार्दिक शुभकामना छ। प्राज्ञिक उदय उन्नतिको लागि पनि म प्रार्थना गर्दछु। र यस बिचमा हामीले केही साथीहरूलाई गुमाउनु पर्यो, जो साथीहरू हाम्रा माझमा अब धरतीमा खोजेर भेटिनुहुन्न। उहाँहरूलाई हाम्रै यस प्रतिष्ठानका एउटा दुधारू सदस्य, हाम्रो विद्यापीठका साथीलाई हामीले गुमाउनु पर्यो। उहाँ यस प्रतिष्ठानको सदस्य भएका नाताले पनि आज मैले उहाँप्रति श्रद्धा सुमन चाहिँ अर्पण गर्न चाहन्छु। यिनै कुराहरू राख्दै फेरि प्राज्ञिक निरन्तरतामा हामी जुट्नेछौँ। अस्तु, धन्यवाद। धन्यवाद आदरणीय पूर्व अध्यक्ष डाक्टर जगन्नाथ रेग्मीज्यू। अबको क्रममा सहभागीको तर्फबाट चाहिँ शुभकामना मन्तव्य दिनुहुनका लागि कृष्ण त्रिपाठी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। कृष्ण त्रिपाठी सर। धन्यवाद कृष्ण सर हुनुहुन्न जस्तो लाग्यो। अब फ्लोरबाट उठान भएका जिज्ञासाहरू प्रति र आफ्नो कार्यपत्रमाथि चाहिँ टिप्पणी प्रस्तुत गर्नुहुने टिप्पणीकर्ता आदरणीय भानु कणेल सरले उठाउनु भएका जिज्ञासाहरूको उत्तर दिनुहुनका लागि म लोकचन्द्र खनाल सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। लोकचन्द्र सर, यसलाई थोरै छोटो गरौँ है, किन भन्दा अब तपाईँले धेरै समेट्नु पर्ने नै हुन्छ सल्लाह दिएकालाई। त्यसलाई सबैको आन्सर अब यहाँ दिएर सम्भावना छैन होला। छोटकरी धेरै धेरै धन्यवाद। म यो पावन अवसरमा यो अवसरमा चाहिँ यो कोभिडका कारणले दिवंगत हुनुभएका आदरणीय रवि बराल सरप्रति श्रद्धाभाव व्यक्त गर्छु। अनि जो मान्छे समस्यामा पीडित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र अब भर्खरै मैले मेरो उद्देश्यमा म सफल भएको महसुस गरेको छु, किनभने मैले त यसका बारेमा म आफू छलफलका लागि प्रस्तुत भए पछाडि मैले धेरै सुझावहरू पाउँछु भन्ने जुन अपेक्षा थियो, सङ्ख्यात्मक रूपमा धेरै नभए पनि उपस्थित नभए पनि गुणात्मक रूपमा चाहिँ मैले एकदम बलियो उपस्थित भएको महसुस गरेको छु। भानु सरले यसलाई असाध्यै राम्रोसँग थोरै समयमा मैले पढेको पनि छैन यतिकै भन्छु भन्नुभयो, तर धेरै राम्रोसँग हेरेर मलाई चाहिँ पुरै सुझाव दिनुभयो। अनि त्यसपछि भानु सरकै सुझावप्रति म आफै पनि नेपाली भाषाको शिक्षक विद्यार्थी हुँदाहुँदै पनि सर अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ र पनि उहाँले वर्ण विन्याससँग सम्बन्धित त्रुटिहरू औँल्याइदिनु भयो। यसप्रति म सरप्रति नतमस्तक छु। त्यस पछाडि यो कथालाई लैङ्गिक कोणबाट विश्लेषण गर्न सकिँदैन भन्ने धेरै सरहरूको सुझाव मैले पाएँ। अघि विष्णु सरले भन्नुभए जस्तै म चाहिँ ती कथाहरूमा लैङ्गिकता खोज्नुपर्ने परिस्थितिका बिचमा भएको हुनाले के कुन कहाँ त्यो सानो अंशमा पनि छन् कि भनेर त्यसरी खोज्न गएको चाहिँ हुँ। यद्यपि मलाई भानु सरले सविन्द्र सरले एकदम महत्त्वपूर्ण सुझावहरू दिनुभयो। त्यसो भएदेखि यसलाई चाहिँ कुनै पात्रसँग सम्बन्धित भएर भन्दा नि लैङ्गिक कोणबाटै, जस्तै यो नारीवादी कोणबाट पितृसत्ताबाट भन्दा लैङ्गिक कोणबाट चाहिँ यसलाई हेर्न सकियो भने सजिलो हुन्छ भन्ने कुरा चाहिँ उहाँले सुझाव दिनुभएको छ। म त्यसलाई त्यो कोसिस गर्नेछु।
अनि त्यस पछाडि अघि सरले चाहिँ यो अनि अर्को चाहिँ के कमजोरी, मेरो कमजोरी पहिल्यै यहाँ अवगत गराइसकेको थिएँ। मैले चाहिँ सैद्धान्तिक अवधारणा मात्रै बनाएर अनि बसिराखेको बेलामा चाहिँ फेरि यसलाई कृति विश्लेषणमा लग्यो भने मलाई सजिलो हुन्छ भन्ने सुझाव पाएको हुनाले अनि त्यो पछिल्लो भाग चाहिँ मैले नभ्याएको भनेर भन्न हुँदैन, तैपनि मेरो परिस्थिति चाहिँ त्यस्तो बन्यो। त्यस कारणले चाहिँ त्यसमा म कमजोर भएको चाहिँ हुन सक्छु। अनि सैद्धान्तिक खण्डमा चाहिँ मैले प्रिन्ट गर्दै हेर्दै करेक्सन गर्दै फेरि प्रिन्ट गर्दै करेक्सन गर्दै हेर्दै गर्न सकेँ, तर पछाडिको खण्ड चाहिँ सकिनँ। अनि त्यसपछि त्यस कारणले समस्या भयो। अनि वर्ण विन्यासमा पनि अब यो सामग्री म आफैले तयार गरेको हुनाले कोसिस गर्दा गर्दै पनि कहीँ कतै कतै त्यो सबै नेपाली अक्षर चाहिँ त्यो तल रातो अन्डरलाइन गरेको हुँदो रहेछ। अनि कहाँ के भयो त्यस्तो ठिकै छ। म यी सुझावहरूलाई चाहिँ मनन गर्दै सच्याएर अगाडि बढ्नु। अनि सरले चाहिँ त्यो लैङ्गिक अध्ययन चाहिँ 1960-70 देखि होइन, त्यो उसको चाहिँ त्यो मेरी वेस्टनक्राफ्टको द भेन्डिकेसन अफ द राइट्स सन् 1792 देखि भनेर सरले भन्नुभयो। मैले चाहिँ त्यसलाई लैङ्गिक अध्ययनको सैद्धान्तिक पृष्ठभूमि भन्ने खण्डमा राखेको छु, तर त्यसलाई चाहिँ यहाँ यता ल्याउँदाखेरि के कुरा छुटे के कुरा ल्याएँ त्यो जानकारी भएन। विष्णु सरले चाहिँ त्यो सन्दर्भ सामग्री पनि कोही छुटेका कोही के भएका भन्नुभएको थियो। मैले त्यसलाई अझै पनि मसिल्याउने कोसिस चाहिँ गर्नेछु। मेरो कमजोरी चाहिँ त्यो पनि रह्यो होला। मैले यहाँ चाहिँ यो सैद्धान्तिक खण्डमा ऐतिहासिक पृष्ठभूमिमा के लेखेको छु भने यो 1789 मा ओलम्पे दी गेगेसको डिक्लेरेसन अफ द राइट्स अफ वुमन भन्ने नाम त्यो कृतिबाट चाहिँ अझ नारीवादको अध्ययन सुरुवात भएको भन्नेसम्म चाहिँ मैले त्यो भेटाएको थिएँ र त्यसलाई यहाँ उल्लेख गरेको थिएँ। यसका आफ्ना शक्ति सीमाका कारणले चाहिँ मैले यसलाई स्लाइडमा प्रस्तुतिकरण गर्न सकिनँ। अनि त्यसपछि यसलाई लैङ्गिक कोणबाट बाहेक अरू कोणबाट विश्लेषण गर्न सकेको भए कथामाथि न्याय हुन्थ्यो कि भन्ने कुरा पनि सरले ल्याउनु भयो। अनि यसका चाहिँ मनोवैज्ञानिक मार्क्सवादी अध्ययनबाट चाहिँ सजिलो हुन्थ्यो भन्नुभएको छ। म चाहिँ अब त्यसबाट चाहिँ अझ सरसँग अब मैले चाहिँ उही मेरा लागि मेरो ज्ञानका लागि फ्लोर ओपन भएको महसुस गरेको छु। मैले चाहिँ अब सरहरूसँग व्यक्तिगत रूपमा पनि समय मागेर यसको लागि चाहिँ मेरो ज्ञान बढाउने कोसिस गर्नेछु। सुरज सरले म यसका लागि भानु गणेश सरप्रति धेरै हृदयदेखि हार्दिक आभार व्यक्त गर्छु। सरले चाहिँ मलाई कलेजमा पनि पढाउनु भएको, म गुरुप्रति सम्मान गर्छु र अझै पनि यहाँको चेलो हुने आकाङ्क्षा मनमा साँचिराखेको छु। यो चाहिँ सरसँग फेरि निवेदन गरेँ। त्यस्तै सुरज पौडेल सरले पनि सैद्धान्तिक उठानका तुलनामा कृति विवेचना कमजोर भयो भन्ने कुरा चाहिँ गर्नुभयो। यो कमजोर भएकै सामग्री यहाँ प्रस्तुत गरेका कारणले मलाई चाहिँ फाइदा भएको महसुस गरेको छु। अनि लक्ष्मी शरण सरले दिनुभएका सुझावहरू पनि मैले मनन गरेको छु। यहाँ चाहिँ यो आदर्शवादी नीतिवादी कथालाई यो लैङ्गिकताको कोणले चाहिँ अध्ययन गर्न अप्ठ्यारो हुन्छ कि भन्नुभएको थियो। त्यो म मेरै सीमाभित्र बाँधिएर त्यसलाई चाहिँ अध्ययन गर्न खोजेको हुनाले यो परिस्थिति सिर्जना भयो सर। अनि सरले चाहिँ बालकुमारी कर्म पात्र हो, चन्द्र शमशेर कर्ता पात्र हो भन्ने कुरा चाहिँ सरले राख्नुभएको छ। मैले त्यसलाई टिप्पणी गरेको छु। अनि सविन्द्र सर चाहिँ यहाँबाट छुट्नुभयो। सविन्द्र सरबाट चाहिँ मैले धेरै कुरा यो यसको चाहिँ त्यो प्राज्ञिक लेखनका अन्तर्वस्तुका बारेमा पनि सरले चाहिँ धेरै कुरा भन्नुभयो र मैले जे धारणाले कथा पढिराखेँ, जे धारणाले कथाको विश्लेषण गरिराखेँ, सरले चाहिँ मेरो धारणालाई नै अर्को बनाइदिनु भएको छ। म सरप्रति हार्दिक आभार छु। किनभने मैले नारीलाई कमजोर देखाउन खोजेँ, जबरजस्ती सकी नसकी भानु सरले भन्नुभयो नि त्यो तिमी अर्काको घरकी जाजरकुटे राजाकी छोरी हौ, त्यसरी तिमीलाई थाहा छैन भनेर मैले त्यसलाई कमजोरीका रूपमा ठाने। तर के अरे सविन्द्र सरले चाहिँ मलाई कस्तो भन्नुभयो भने बालकुमारी त महान नारी हुन् भन्नुभयो। अब त्यो एस्पेक्टबाट नि हेर्न सकिने भयो नि त। मेरो चाहिँ त्यो चेतनाको विश्लेषणको चाहिँ अर्को पाटो पनि सरहरूले चाहिँ उद्घाटन गरिदिनु भएको छ। म सरहरूप्रति एकदम ऋणी छु। त्यस्तै विष्णु सरले सानो त्यहाँभित्र मैले चाहिँ विष्णु सरलाई मेरो त्यो सामग्री पनि मेल गरेर पठाएको थिएँ। अनि त्यसपछि त्यहाँ भएका यो प्राविधिक कुरा, धेरै प्राविधिक कुराका कुरा पनि सरले गर्नुभयो। अनि त्यस पछाडि सरले एउटा महत्त्वपूर्ण कुरा के ल्याउनु भयो भने लैङ्गिक अध्ययनभित्र 6वटा आधारहरू छन्, किन 4वटा मात्रै ल्याइस्, बाँकी 6वटा 2टा किन छोडिस् भन्ने कुरा गर्नुभएको छ। मैले चाहिँ अब यसलाई चाहिँ समेटेर सकेसम्म 6वटै कोणबाट कसरी व्याख्या विश्लेषण गर्न सकिनेछ भन्ने कुरा चाहिँ म खोज्छु। अनि वाक्य गठनको ढाँचाका कुरा पनि सरले सुझाउनु भयो, सरप्रति आभार छु। अनि त्यस्तै संस्थाका अध्यक्ष योगराज सरले पनि
अब लैङ्गिक अध्ययनभित्रकै सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक मनोवैज्ञानिक पाटोलाई छोडेर म कतै बाहिर गएको पो हुँ कि भन्ने सरको चाहिँ सुझावबाट मैले त्यो चाहिँ महसुस गरेको छु। म सरहरूसँग फेरि व्यक्तिगत रूपमा पनि यसका बारेमा जिज्ञासा राखेर अनि यसलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नेछु। त्यस्तै विष्णु सरले चाहिँ के अरे माया मानिराख्नु भएको छ, आशीर्वाद दिनुभएको छ, जगन्नाथ सर लगायत यहाँ उपस्थित हुने सम्पूर्ण सरहरूले महिलाई राम्रो होस् भन्ने उद्देश्यले चाहिँ धेरै धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। मैले चाहिँ सकेसम्म प्रतिनिधिमूलक सुझावहरूलाई चाहिँ टिपोट गरेको छु र मैले त्यसलाई चाहिँ समेट्ने वाचा गर्दछु र त्यसलाई राम्रो बनाएर प्रस्तुत गर्नेछु, राम्रो बन्नेछु। मैले चाहिँ सरहरूले अझै के अरे पहिल्यै सरहरूले केही भन्नुभयो भने नआत्तिनु होला, नडराउनु होला भन्नुभएको थियो। होइन, म चाहिँ त्यो केही पनि आत्तिने कुरै होइन। सरहरूले मलाई राम्रो बनाउनको लागि दिएका सुझावलाई मैले हृदयदेखि नै सम्मान व्यक्त गर्छु। यो अवसरका लागि म संस्थाका कार्य समितिका पदाधिकारी सदस्य आजीवन सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। यो प्रतिष्ठानले मलाई यस्तो महत्त्वपूर्ण समय उपलब्ध गरायो ताकि मैले 6 महिना लाएर एउटा सेसन, एउटा एकाडेमिक एउटा सेमेस्टरमा पढेको भन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ मैले आजको यो 2 घण्टाको बसाइमा प्राप्त गरेको छु। यो अवसर संस्थाले दियो। यहाँ उपस्थित हुनुहुने सरहरूले चाहिँ गुणात्मक रूपमा, यो सङ्ख्यात्मक रूपमा भन्दा नि गुणात्मक रूपमा चाहिँ यो मेरो लागि ज्यादै उपलब्धिमूलक रहेको मैले महसुस गरेको छु। पुनः यो हामी विभिन्न चाडपर्वको सङ्गारमा छौँ। यस सन्दर्भमा हामी सबै हाम्रा आफन्त, आफ्ना परिवारहरू सबै सुखी अनि निरोगी बन्न सकौँ अनि हामी सबै सृजनशील काममा प्राज्ञिक पर्वमा जुट्न सकौँ। सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना विचारहरू यहीँ व्यक्त राख्दछु। धन्यवाद, नमस्कार। धन्यवाद लोक सर। अरुणजी हजुर, मैले आधा मिनट लिन्छु है प्लिज। यो अब लोकचन्द्रजीलाई मेरो हार्दिक रिक्वेस्ट के हो भने यसलाई तपाईँले अब धेरै तोड मरोड गरेर नबिगार्नुहोस्। पुलिङ्गता छ नि, मेन स्टडिज भन्छौँ क्या हामीले इङ्ग्लिसमा, त्यसले मैले अघि नै भने पुरुष सत्ताले अथवा पितृ सत्ताले पुरुषहरूलाई कसरी प्रताडित गरेको छ र कसरी प्रताडित भएको छ भन्ने हिसाबले हेर्नु भने त यसको भ्यालु फेरि हाई भइहाल्छ नि। त्यो सरले चाहिँ लैङ्गिक कोणबाट हेर्ने चन्द्र शमशेरलाई नै प्रताडित बनाउन खोजियो भनेदेखि त राम्रो हुन्छ भन्नुभएको छ। मैले चाहिँ होइन एउटा चाहिँ हो, त्यही हो। तपाईँले चाहिँ हेर्नुपर्ने कुरा के हो भने चन्द्र शमशेर जबरजस्ती नारीलाई कमजोर देखाउने खोजेर बिग्रिने होइन, त्यसलाई हाइलाइट गरिदिनु न, त्यसको भ्यालु नै अर्को हुन्छ। त्यसको भ्यालु त्यही हुन्छ। पुरुषको अंगलाई नै थिचेको बनाइयो भने यसको अर्को महत्त्व हुने भयो। सतात्मक सोचबाट ऊ चाहिँ ग्रसित छ, पीडित छ। र महिला भनेको चाहिँ बालकुमारी भनेको केवल उसको सहायक पात्रको रूपमा मात्रै त्यहाँ खडा भएकी छ क्या। उसले चाहिँ त्यहाँ पुरै निकाल्नु पर्दैन। पुरै ऊ त चाहिँ किन महिला विद्रोहमा त छैन, उता विद्रोह छँदै छैन, उसको सहायक मात्रै छ ऊ। त्यसो हुँदा त्यो कोणबाट हेर्नु क्या बढी त्यो गर्नु भने यही थ्योरीले यही स्टोरीलाई तपाईको एउटा राम्रो मटेरियल भन्छ क्या। जति गजब मटेरियल भन्छ। धन्यवाद भानु सर, अगाडि जाउँ। मेरो सिद्धि त्यही धन्यवाद। अब कार्यक्रमको हामी अन्तिममा छौँ। यो अवसरमा चाहिँ यो छोटो समयमा पनि लोक सरले धेरै मेहनत गर्नुभयो। अब यसमा चाहिँ के अरे टिप्पणी गरेर भानु सरबाट पनि धेरै राम्रा सुझावहरू आएका छन् र एउटा नयाँ सिराबाट चाहिँ यो कथालाई हेर्न सकिन्छ भन्ने दृष्टिकोण र विचार पनि लोकचन्द्र सरले प्राप्त गर्नुभएको छ। उहाँ एकदम मुस्कुराइराख्नु भएको छ र त्यो भनेको नै अब मैले यसरी गर्न सक्छु भन्ने एउटा कन्फिडेन्टको लेभल चाहिँ बढ्नु हो। र यो हाम्रो संस्थाको उद्देश्य र यो स्थापनाको उद्देश्य नै त्यही नै हो। र